राधाकृष्ण मैनालीको भनाइमा एउटा बिँडी 3 पटक भाँचेर खाने प्रधानमन्त्री जन्मदिनमा 4 हेलिकप्टरले चाहिँ केक बोकेर ल्याएर काटे होइन। म तपाईँको मिडियामा यो चाहिँ म भन्नै चाहन्छु, हामीले अक्सिजन पाएन भनेर बसेका छौँ। यो देशको वन मन्त्री रुखले अक्सिजन दिन्छ भन्ने कुरा पनि थाहा छैन। धरहरा उद्घाटन गरेर के हतार थियो? 40% धरहराको कामै भएको छैन। म त लिफ्टमा गएँ नभएको भए म कहाँबाट पुगेँ त माथि भन्नु। लिफ्टमा कहाँ पुगेँ अरे? त्यहाँ जान हेर्न जाने मान्छे गाडी पार्किङ गर्न पर्दैन? त्यहाँ जाने मान्छेको तल अरू सबै व्यवस्था हुनु पर्दैन? तल आन्द्रा भुँडी त नाङ्गो देखिया छ नि त। 40% काम भएको धराएर यदि त्यो सम्पन्न भएको हो भने जनताको लागि खुल्ला किन गरिएन त? लकडाउन छ नि त। लकडाउन हो भने प्रधानमन्त्रीजीले कति हजारको जुलुस लिएर त्यहाँ उदाहरण गर्न जानुभयो। त्यतिखेर कोरोनाको महामारी व्यापक रूपमा बढिसकेको थियो। तर उहाँले त जनताको गल्तीले गर्दा कोरोना फैलियो। त्यही त लकडाउन उहाँले बोलाएको ठाउँमा नजाउँ भने जागिर जान्छ। बेस्ट एमङ द वर्स्ट भने पनि त्यो शेरबहादुर देवानै हो भन्ने स्थिति अहिले छ। अब दोस्रो ठुलो चाहिँ समाप्ति प्रचण्डजीको हुन्छ। ओलीजीले चुनाव गराउनु भयो भने सबभन्दा सफाया गर्ने कसलाई हो भन्दा माधव नेपालको समूहलाई, प्रचण्डलाई हो। तपाईँको बच्चाको सम्पूर्ण पढ्ने व्यवस्था र रोजगारीको जिम्मा म लिन्छु तर मैले भने र म राजनीतिक मान्छे कहिलेकाहीँ यता कता म काहीँ केही भइहाल्यो भने पनि मेरो श्रीमतीलाई मैले अराइरहेको छु। यो बच्चा मैले सिधै पढाइदिन्छु, निःशुल्क पढाउँछु भनेको छु। यो जिम्मा म रहेन भने पनि तिमीले पढाउनुपर्छ भनेर मैले मेरो श्रीमतीलाई त्यो जिम्मा लगाएको छु। युद्ध स्तरमा कसरी काम गर्नुपर्छ भन्ने जानकारी भएको मान्छे, म अलिकता लडाकु स्वभावको मान्छे पनि हुँ। सामाजिक काममा म असफल भएको इतिहासमा एउटा काम पनि छैन। एउटा कुरा तपाईँलाई म के विश्वास दिलाउन सक्छु भने अक्सिजनको यहाँ अभाव होइन, सिलिन्डरको अभाव हो। कार्पेट कस्तो कस्तो बेला चेन्ज गर्न पर्यो। सामन्त राजालाई त्यही हुने। अनि काङ्ग्रेस जस्तो पार्टीबाट चाहिँ अब प्रतिनिधित्व गरेर गएका राष्ट्रपतिलाई त्यही कार्पेट हुने। कम्युनिस्टलाई अर्को चाहिने। राजा महाराजा नेपालको होइन संसारभरि त्यो सुल्तानहरूले भन्दा पनि अहिले मौज गरेर बस्नु पर्यो। नेपाली जनता पट्टापट मरिरहेको बेलामा कोरोना जनताको कारणले फैलाएको हो भनेर बोल्ने प्रधानमन्त्री देशद्रोही जनताद्रोही हो कि जनतावादी हो? प्रधानमन्त्रीले बोले, गफ लगाइदिए, गुड्डी हाँक्दे उखान टुकासहित। त्यहाँ दिन गर्ने होइन, घन्टा गर्ने होइन, मिनेट गरेर सरकारले काम गर्नुपर्छ। महामारीको बेलामा पनि नचाहे काम गर्छन् उनीहरूलाई सडकमा जनताले चाहिँ अब लखान दिन आयो। तर प्रधानमन्त्रीले त स्वीकार्नु भएन भ्रष्टाचार भन्ने त काहीँ पनि छैन। उहाँ त भ्रष्टाचारमै रमाउने मान्छे, उहाँ अधिनायकवादी काम गर्ने शैलीमा रमाउने मान्छे। र हाम्रो चलन के छ भने असारमा खेत रोपाइँ गर्ने, मङ्सिरमा धान कोदो काट्ने। अहिलेसम्मको चाहिँ स्वास्थ्य प्रणाली कोल्याप्स किन भयो? स्वास्थ्य प्रणाली बनेकै छैन। उहाँकै हातबाट पीडितहरूलाई मैले बाँड्न लगाएँ, त्यसमा कम्युनिस्टहरूले विरोध गरे। कहिलेकाहीँ लकडाउनको मात्रै कुरा गरेर हुँदैन, त्यसले जनता कि त लकडाउन गरेपछि सरकारले राहत पुर्याउनु पर्यो। वरिफुल देखिरहेको छ अहिले प्रचण्डजीले। अब प्रचण्डजीले यो होस पुर्याएनन् भने मैले अहिले सिन्धुपाल्चोक जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्नका लागि पनि केही उद्योगी व्यवसायीहरूसँग कुरा गरिसकेँ। बस्नेतजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। अब गत साल पनि तपाईँले कोरोना भाइरससँग लड्नुभयो, कोरोना भाइरसले आक्रान्तहरूलाई सहयोग गर्नुभयो। त्यति मात्र होइन, पहिलो कोरोनाबाट मृतकको सन्तानलाई पढाउने घोषणा गर्नुभयो र पढाइरहनु पनि भएको छ। अथवा उहाँको लागि चाहिने लाग्ने खर्च, उहाँलाई स्याहार सुसार गर्ने सबै बेहोरिरहनु भएको छ। अब यसपालि पनि तपाईँले उल्लेखनीय काम गर्नुभयो। यो यस्तो सोचाइ तपाईँलाई आउँछ, तर अरू तपाईँको राजनीतिक दल, सत्तारूढ दल, अरू नेताहरूलाई यो सोचाइ नआउने, तपाईँ एक्लैले चाहिँ कहिलेसम्म यो गर्ने र धान्ने भने क्या यस्तो स्थिति सिर्जना भयो, यो सोचाइ तपाईँलाई कहाँबाट कसरी आयो? म यहाँबाट सुरु गरेँ। मैले बुझेको राजनीति गर्ने मान्छेहरू जनताको विपत्तिमा सधैँभरि साथ दिन सक्ने हुनुपर्दछ। सरकारले सधैँभरि जनताको चुलो धुवाइदिनु पर्दैन। अप्ठ्यारोको बेलामा सरकारले सहजीकरण गर्ने हो। अहिलेको परिस्थितिलाई हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तो हामीले जुरेको पहिरो होस्, एकै ठाउँमा 156 जना मान्छे मरे त्यो बेलामा। त्योभन्दा अघि पछि पनि सिन्धुपाल्चोकमा बाढी पहिरोले धेरै मान्छेहरू मरेका छन्। योभन्दा अगाडिको साल पनि यो गएको असार 25 गतेबाट लगातार त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ बाढी पहिरोको कारणले मृत्यु हो, घरबार विहीन भए। तपाईँले यो प्रसङ्ग पनि कोट्याउनु भयो। र विपद परेको बेलामा जनतालाई साथ दिन नसक्ने नेता,
जनताको समस्यालाई व्यवस्थापन गर्न सक्ने सरकार काम छैन भन्ने मेरो धारणा हो र हामी पदमा हौँ वा नहौँ, हाम्रो पार्टी सत्तामा होस् वा नहोस् वा हामी सरकारमा हौँ वा नहौँ, जनतालाई अप्ठ्यारो पर्दा जतिखेर पनि सहयोग गर्न सक्ने मान्छे मात्रै नेता हुनसक्छ, त्यो दल मात्रै जनमुखी हुनसक्छ। त्यसकारणले मलाई सानैदेखि यो प्राकृतिक विपत्तिहरूमा काम गर्ने बानी परेको छ र मलाई एउटा कुरा मैले अहिले पनि भने कि जस्तोसुकै अप्ठ्यारोमा पनि हामी चाहिँ सक्रिय रूपमा काम गर्नुपर्छ भन्ने चाहिँ मान्यता बोकेर हिँडे पनि हो। त्यसैले जुन बेलामा अप्ठ्यारो पर्दछ जनताका लागि त्यो बेलामा हामी जस्तोसुकै रिक्स मोलेर पनि सडकमा उत्रेका छौँ। पञ्चायत कालमा पनि जनताको पक्षमा बोल्दा सरकारले मलाई 2 पटक गोली हानेर पनि समात्नु भन्ने आदेश दिएको थियो। मैले गोली हान्ने ल हान भनेर कर्फ्यू लगाएर ठाउँमै गएर म फराल ल्याउँ, तर पुलिसले बन्दुक पड्काउनु सकेन। त्यतिखेर कुरा के थियो भने एसएलसीका विद्यार्थीहरूलाई निःशुल्क पढाए बापत मलाई मुद्दा मामला लाउँथे। मुद्दा मामला अर्कै लाए पनि इस्यु चाहिँ त्यो थियो त्यो बेलाका पञ्चायती शासकहरूको। भने जहिले पनि अप्ठ्यारो बेलामा त्यो अप्ठ्यारोसँग त्यो जनताका कालहरूसँग जनताका शत्रुहरूसँग कुस्ती खेल्ने बानी मलाई सानैदेखि परेको छ। त्यस कारणले गर्दा जुरेको पहिरोमा पनि हामी रात्र खट्यौँ, हामीले गरे सक्ने काम गऱ्यौँ। बाढी पहिरोमा सधैँभरि सरकार कहाँ छ हामीलाई थाहा छैन, चाहे हाम्रै सरकार भएको बेला पनि होइन, सरकारले भन्ने बित्तिकै कतिपय बेला दिनभरि राहत दिएको छैन। त्यस कारणले तर हामी निरन्तर रूपमा लागिरहेछौँ। त्यस कारणले पनि जनताले थोरै भए राहत पाउन सकेको छ। र अहिलेको कुरा गर्नुहुन्छ भने पनि पहिलो कोरोनाको सङ्क्रमण चीनमा सुरु हुने बित्तिकै मैले हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई भनेर विदेशबाट स्वास्थ्य सामग्री झिकाइसकेका थिएँ। टिचिङ र वीर अस्पतालमा सरकारले डाक्टरलाई पिपिएस दिन नसक्दा सिन्धुपाल्चोकको उपस्वास्थ्य चौकीका सबै अहबदेखि लिएर कार्यालय सहयोगीसम्मले पिपिसिआर पाइसकेका थिए। हामीले सेनिटाइजर मास्क त सबै ठाउँमा लगाएर हामीले बाँडिसकेका थियौँ। त्यस कारणले गर्दाखेरि हिजो हामीले हस्पिटल बेडहरूदेखि लिएर हामीले त्यो काम पनि गऱ्यौँ र म आफै खटेर 1 हप्ता जति हामीलाई खुल्ला रूपमा काम गर्न दियो सरकारले। त्यसपछि अग्नि सापकोटाजी लगायत यो चाहिँ सभामुखजी लगायत उप प्रधानमन्त्री अनि गृहमन्त्रीहरू समेत पनि मेरो थुनछेकका लागि र मेरा पार्टीका साथीहरूलाई थुनछेक गर्न तपाईँ विवादमै तानिनुभयो। विवादमा पनि ल्याए तपाईँ। त्यसमा झडपै पनि ठाउँ झडप जस्तो पनि भयो। पुलिसले छेक्ने, हामी स्वास्थ्य सामग्री बोकेर गाउँमा हिँडेको गाडीलाई रोक्न खोज्ने, हामी ठेलेर जाने। एउटा प्रसङ्गमा यही जोडिहाल्नु है। मोहन बस्नेतले यस्ता काम गर्दाखेरि सरकारले सहयोग गर्नुको साटो मोहन बस्नेतले कुनै काम गर्यो भने किन विवाद हुन्छ सिन्धुपाल्चोकमा? त्यो चाहे सामाजिक काम होस् चाहे राजनीतिक काम होस्, जे काम गर्दा पनि 77 जिल्लामध्ये तपाईँले काम गर्नुभयो भने त्यो अलि बढी चर्चा र विवादको विषय किन? अब मेरो जिल्लामा मैले बढी काम गरेँ, मलाई बढी पेल्न खोजेँ। तर म मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले धेरैवटा जिल्लामा काम गर्न सामान लिएर जान खोज्दाखेरि कसैलाई चाहिँ प्लेनबाटै त्यो हेलिकप्टरबाटै फर्काइदिए, सदरमुकामबाट फर्काइदिए, कतिपयले सामान स्थानीय निकाय र प्रशासनलाई बुझाएर हिँड्नु पर्यो। तर मैले चाहिँ मानिनँ, किनभने जनताको हातमा तत्काल पुग्न जरुरी छ, उपचार तत्काल हुनुपर्दछ। अब मान्छे मरेपछि उपचार गरेर के काम? तर नियम कानुन त तपाईँले पनि त मान्नु पर्यो नि। लकडाउन छ, तपाईँको कुरा कर्फ्यू छ, सबै मान्न त पर्थ्यो नि त। लकडाउन ठुलो कुरा कि जनताको ज्यान ठुलो कुरा? र लकडाउन गरेपछि सरकारले लकडाउन गरेपछि जुन परिस्थिति हुन्छ, धेरै मान्छे बेरोजगार हुन्छन्, खान पाउँदैनन्, बिहान बेलुका चाहिँ काम गरेर बिहान बेलुका हात मुख जोड्ने मान्छेहरूको खाने काम बन्द भयो। हामीले चाहिँ स्वास्थ्य सामग्री मात्रै होइन, त्यस्ता जनतालाई खाद्यान्न गाउँमा पुर्याएर बाँडेका छौँ। र त्यो बुढापाकाहरूको त हामी गोठमा लगाएर हामीले चामल, तेल, नुन, जिरा, मसला, बिस्कुट, चिउरा लगाएर हामीले पुर्याइरहेको छौँ। हामीले त्यो काम गर्न नपाउने कि सरकारले गर्नु पर्यो? लकडाउन मात्रै समस्या त होइन। लकडाउनको कुरा गर्नुहुन्छ भने हामीले मात्रै मान्नु पर्यो? तपाईँले कुरा उठाउनु भयो कि यो गत कोरोनाको महामारीबाट सबभन्दा पहिला मर्ने सिन्धुपाल्चोकको सावित्री तिमल सिन्हा 40, उनको बारुसी नगरपालिकाको वडा नम्बर 9 रामचे भन्ने ठाउँमा घर छ। वैचारिक रूपले भन्ने हो भने जिन्दगीमा कहिले मलाई सहयोग नगरे परिवार हो राजनीतिक रूपमा। सुन्नुहोस्, म यो कुरा पनि क्लियर गर्न चाहन्छु। उहाँको 9 दिनको छोरालाई छोडेर उनी बितिन्, त्यो पनि गाडी बेलामा नपाएर, उपचार बेलामा नपाएर मरेछ त्यो मान्छे है। त्यसैले पनि मैले गाडी चाँडो लानको लागि मैले कोसिस गरेँ हूँ। र त्यसपछि उनी बितेपछि त्यो गाउँमा कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने भयो। त्यो गाउँमा चाहिँ
लकडाउन त छँदै थियो जिल्लै, त्यहाँ सिल गरेको थियो त्यो गाउँ। कम्युनिस्टहरूका मन्त्री, कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, कम्युनिस्ट पार्टीका कार्यकर्ता 32 जना एकचोटि गाउँमा गए। सिल गरेको गाउँमा जानुहुन्छ अनि उनीहरूलाई चाहिँ जान दिने, तर उनीहरूले न एक सुगाको त्यहाँ औषधि लगे, न त्यो किन गारे भन्दाखेरि कन्ट्र्याक्ट ट्रेसिङ गर्न स्वास्थ्यकर्मी गयो, त्यो स्वास्थ्यकर्मी चाहिँ हामीले लिएर आएको भन्न लगाएको। ल हेर्नुहोस्, भनेपछि मोहन बस्नेतमाथि पूर्वाग्रह छ त्यहाँ। त्यो पूर्वाग्रह त नभए त कुरै भएन नि। हामीले काम गर्न खोज्दा पहिला पनि सुन्नुहोस्, पहिला तपाईँलाई एउटा घटना बताउँछु। जुरेको पहिरो जाने बेलामा मैले दाताहरूले दिएको सहयोग तत्काल टार्गेट पिपुलमा पुग्नुपर्छ, गरिब यो पीडितहरूले पाउनुपर्छ भनेर मैले चाहिँ एकद्वार प्रणालीको प्रभावी गरिनँ र मैले ड्याङका ड्याङ बाँडेर हिँडेँ। त्यसपछि दाताहरूलाई मैले सँगसँगै लिएर गएँ, प्रहरी, त्यसपछि स्थानीय निकायका जनप्रतिनिधि, अब भएन भने त्यो गाविस सचिव, त्यतिखेर अहिले गाउँपालिका नगरपालिका भइसकेको थिएन, गाविस सचिवलाई राखेर मिडियाका मान्छेलाई लिएर गएर अनि जो दाता छ उहाँकै हातबाट पीडितहरूलाई मैले बाँड्न लगाएँ। त्यसमा कम्युनिस्टहरूले विरोध गरे, उनीहरूले मानेनन् र 2 करोड चान्चुन रुपियाँ चाहिँ त्यो बेलामा 72 सालको कुरा, 2 करोड के अरे 71 को लास्ट 72 को बेला हो त्यो कुरा हो। त्यो चाहिँ अहिले पनि जिल्ला विपद व्यवस्थापन समितिको खातामा छ। 6-7 वर्ष 7 वर्ष लगभग भइसक्यो, आजसम्म त्यो 2 करोड चान्चुन पैसा त्यहाँका पीडितले पाएको छैनन्। त्यसकारणले तत्काल पीडितलाई दिनका लागि कहिलेकाहीँ एकद्वार प्रणालीको मात्रै कुरा गरेर हुँदैन, कहिलेकाहीँ लकडाउनको मात्रै कुरा गरेर हुँदैन। त्यसले जनता कि त लकडाउन गरेपछि सरकारले राहत पुर्याउनु पर्यो, सरकारले स्वास्थ्य सामग्री पुर्याउनु पर्यो, सरकारले जनताको अप्ठ्यारो पुगाउनु पर्यो। हामीले त लकडाउन भएर बसेको भए लकडाउनकै बेलामा त्यो सावित्री तिमल सिन्हा 40 धुलीखेलको हस्पिटलमा उहाँको मृत्यु भयो र उनको 9 दिनको बच्चा छोएर उनी मरे र उनको घरमा अर्को 9 वर्षको छोरा छ, गरिब परिवारको मान्छे। अनि श्रीमानलाई चाहिँ तनाव हुन थाल्यो भन्ने सुने। मैले फोन गरेर तपाईँको बच्चाको सम्पूर्ण जिम्मा म लिन्छु, जो मर्यो बाँचेकालाई तपाईँले राम्रो गर्नुहोस् होइन, गर्नुहोस्, त्यसका लागि सम्पूर्ण जिम्मा म लिन्छु र अहिले पौष्टिक आहार खानका लागि बच्चा हुर्काउन 1 लाख रुपियाँ म लिएर आउँछु। त्यसपछि तपाईँको बच्चाको सम्पूर्ण पढ्ने व्यवस्था र रोजगारीको जिम्मा म लिन्छु भनेर मैले भने। र म राजनीतिक मान्छे, कहिलेकाहीँ यता कता म काहीँ केही भइहाल्यो भने पनि मेरो श्रीमतीलाई मैले अराइरहेको छु, यो बच्चा मैले सिधै पढाइदिन्छु, निःशुल्क पढाउँछु भनेको छु, यो जिम्मा म रहेन भने पनि तिमीले पढाउनुपर्छ भनेर मैले मेरो श्रीमतीलाई त्यो जिम्मा लगाएको छु। अब होइन, तपाईँ यस्तो काम गर्नुहुन्छ, गत साल पनि हामीले तपाईँले गरे लगत्तै अन्तर्वार्ता ल्यायौँ, तर त्यहाँ अरू जनप्रतिनिधि पनि छन्, अघि कुरा गरेको सभामुख हुनुहुन्छ, प्रदेशका सांसदहरूको नाम मन्त्री नै छन्, मन्त्री छन्, त्यो पनि सामाजिक विकास मन्त्री। अनि उहाँहरूको नजर नपर्ने, मोहनबहादुर बस्नेतले पटक पटक यो गर्नुपर्ने, यो कतै उहाँहरूलाई अप्ठ्यारो पार्ने, तपाईँले राजनीतिक भोटिङ अप्ठ्यारो भोट तान्ने काम गरे त होइन नि तपाईँले? अब आउने चुनावमा म अहिलेको मात्रै कुरा हेर्नु, म सधैँभरि काम गरिरहेको मान्छे। मैले भूकम्पको बेला गर्ने मैले चाहिँ कति काम गरेँ भन्ने कुरा त्यहीँका जनतालाई सोधे हुन्छ। तर जनताले किन तपाईँले जिताएर पठाएन? बुझेँ मलाई। म चाहिँ यो चुनाव हार्ने र जित्नेसँगको मात्रै कुरा चाहिँ मानवीय संवेदनामा जोड दिनँ। त्यो हिसाबले त म अहिले चोलाएर बसेँ हुन्थ्यो। तपाईँले भन्नुभयो अत्यधिक मत त विरुद्धमा गयो, कम मत पाएकै म हारे हुँ, त्यो म चुलाएर बसे नै हुन्थ्यो। तर भोटको लागि मात्रै राजनीति गर्न हुँदैन। जनताको मानवीय संवेदनाका विषयमा के काङ्ग्रेस, के कम्युनिस्ट, के अरू हामीले त्यसलाई छुट्याउन पनि हुँदैन। हामीले मानवीय संवेदनाको हिसाबले यो सबै हामी मानव हौँ, हामीले सहयोग गर्नुपर्दछ भन्ने हामीले मानसिकता राखेर काम गर्नुपर्छ। मैले सानैदेखि त्यो काम गर्ने म बानी परेको छु। जनताले भोट दिउनु वा नदिउन्, म चाहिँ काङ्ग्रेसको जमानत जफत भएको क्षेत्रबाट चुनाव लडेको हुँ। मलाई जिताएका पनि छन्, मलाई सधैँभरि हराएका पनि छैनन्, मलाई 2-3 पल्ट मन्त्री बनाइसकेँ, म सांसद पटक पटक भएको छु। त्यस कारणले म सधैँभरि हारेको पनि छैन र मैले भने काङ्ग्रेसको जमानत जफत भएको क्षेत्रमा मैले जितिरहेको छु। र गएको चुनावमा पनि 20,000 भोट समानुपातिकमा थियो, 30,000 भोट 22,000 भोट समानुपातिकमा थियो, 30,000 भोट मैले पाएको छु। 8,000 भोट त मैले व्यक्तिगत अहिले पनि पाएको छु। त्यस कारणले मलाई के विश्वास छ भने काम सधैँभरि गरिरहनुपर्छ। हारेर जित्ने एउटा पक्ष हो, तर जनता अहिले यति परिवर्तनशील भएका छन्। म बिहान वकिङमा हिँडिरहेको थिएँ, एउटा चाहिँ अनेरा सुबीको भाइरसँग मलाई फोन आयो, दाइ हामीले ठुलै गद्दारी गऱ्यौँ, तपाईँले मैले गरेको फोन उठेको थिएन, तपाईँले कल ब्याक गर्नुभयो, हाम्रा नेताले त कहिले कल ब्याक गर्न पनि गर्दैनन्, फोन पनि उठाउँदैनन्, तपाईँ आफैले फोन गर्नुभयो, मैले कुरा गर्न पाएँ। तपाईँको सामाजिक कामहरू म धेरै वर्षदेखि हेरिरहेको छु, तपाईँले त्यो हेरेपछि
अहिले पनि झनै ठुलो महामारी पर्यो, तपाईँले यस्तो गरी ज्यानको प्रवाह नगरिकन काम गरिरहनु भएको छ। म चाहिँ धेरै प्रभावित भएँ। अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसमा प्रवेश गर्छु भन्नु होइन, म आगामी निर्वाचनमा मैले सकेको म तपाईँलाई सहयोग गर्छु। होइन तपाईँ गर्नुहोस् वा नगर्नुहोस्, मलाई यति भन्नुभयो धन्यवाद मैले भने। त्यसरी ऊ रुला जस्तो गरी मसँग बोलिरहेछ होइन। त्यसैले त्यो भोट यही मान्छेले मलाई भोट हालेन भने पनि कमसेकम मन त मैले एकछिन जितेँ नि। त्यसो भए तपाईँले यसरी मन जित्नु भएको छ, ठिक छ, चुनाव हार्ने र जित्नेसँग तपाईँलाई प्रभाव छैन, तर चुनाव जितेकाहरू त छन् नि, उनीहरूलाई किन तपाईँलाई भए जस्तो हुँदैन? होइन, यस्तो हो, अब सबैको मन त्यस्तो हुन्छ भन्ने पनि छैन, सबैको हुत्ती हुन्छ भन्ने पनि छैन, सबैले काम गर्दा अरूको सहयोग जुट्छ भन्ने पनि छैन, अब सबैजना त्यो काम गर्ने औकात बोक्छ भन्ने पनि छैन होइन। के कारणले गर्नु भएन त्यो उहाँहरूलाई थाहा होला, म भन्न चाहन्न। तर उहाँहरूको दायित्व थियो मेरो भन्दा, उहाँहरू सरकारमा सत्ता पक्षमा बसेकोले त्यो ध्यान हुँदैन, प्रतिपक्षमा बसेकोले आउने चुनावको लागि हो भनेर ध्यान हुन्छ। त्यसो होइन, म पदमा होस् वा नहोस्, मेरो पार्टी सत्तामा होस् नहोस्, म काम गरिरहेको छु सधैँभरि। र मैले एउटा कुरा भन्ने पनि गरेको छु, तपाईँसँग पनि भन्छु, जनतालाई विपत्ति पर्दा सधैँभरि पदमा रहे जस्तो गरी, आफ्नै पार्टी सरकारमा भए जस्तो गरी काम गर्न सक्नु पर्दछ। पदमा भयो भने नभए पनि त्यो हैसियत राख्ने मान्छे नेता हुनसक्छ होइन। जनतालाई अप्ठ्यारो पर्ने बेलामा सत्तामा होस् कि नहोस् काम गर्न सक्ने मान्छे कहिले नेता हुन्छ? नेता भनेको नेतृत्व गर्न सक्ने हो, सबैको भावनाको प्रतिनिधित्व गर्न सक्ने हो होइन। त्यो चाहिँ म चाहिँ कमसेकम मैले अहिले भने जनतालाई विपद परेको बेलामा रिस्क मोलेर काम गर्ने कुरामा मलाई बानी परेको छ। मैले त्यो आफ्नो कर्तव्य ठानेको छु, बानी पनि परेको छ, कर्तव्य पनि ठानेको छु। र मैले जे काम आँट्यो अहिलेसम्म सबै सफल भएको छन्। सायद अरूले त्यो काम आँट्दाखेरि सहयोग नपाउने पनि होला। अब ठिक छ, अब गत साल पनि तपाईँले त्यो एकजना बच्चालाई पालन पोषण गर्ने, उसले पढ्दासम्म पढ्ने, आफूले नसके श्रीमतीले जिम्मा दिएको समेत तपाईँले कुरा गर्नुभयो। अब अहिलेको कुरामा प्रवेश गरौँ न। अहिले चाहिँ तपाईँले एउटा विज्ञप्ति मार्फत घोषणा गर्नुभएको छ, खासमा गाडी हस्तान्तरणसहित अरू के घोषणा गर्नुभएको छ आम दर्शकले भनिदिनु। अहिले चाहिँ सरकारी गाडीहरू कोही उपमेयर मेयरजीहरूले चाहिँ अलिअलि हामी चढ्न दिन्छौँ भनेका छन्। त्यो पनि ड्राइभरको व्यवस्थापन, अब फ्युलको व्यवस्थापन र तत्काल काम गर्ने घोषणा भएको छैन। सरकारको सम्पत्ति हो, सरकारको सम्पत्ति सरकारले चाहे होला त्यो प्रयोगै गर्नुपर्छ। त्यसमा पनि उहाँहरूले पनि भन्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब कतिपयले प्राइभेट सेक्टरबाट चाहिँ मेरो गाडी दिन्छु भनेर भन्नुभएको छ, तर ड्राइभर कोही छ भने आउनुहोस् भनिदिएको छ। अब त्यो को ड्राइभर आएर कसले त्यसको व्यवस्था गरिदिएर निःशुल्क गरिदिने? एउटा मजदुरले ड्राइभिङ गर्ने हो, अब मजदुरले सिटेमा कसले गरिदिन सक्छ? त्यो सम्भव छैन, उसले चाहेर पनि सम्भव छैन। उसका स्वाधीन सोचेर छन्, बाबुआमा छन्, उसको आफ्नो परिवारप्रति दायित्व छ, उसले आर्जन गरेर आर्थिक आर्जन गरेर केही कुरा चुलो धुवाउनुपर्छ, त्यो सम्भव छैन। म चाहिँ प्र्याक्टिकल मान्छे हुँ, त्यस कारणले मसँग भएको गाडी दिने, त्यो गाडी फोर व्हिल जिप हो दिने, तर चाहिँ त्यो कमसे कम पनि 1 वर्षसम्म चाहिँ त्यो ड्राइभरको तलब भत्ता हामीले नै व्यवस्था गर्ने समिति बनाएर, हामीहरू साथीहरूले मिलाएर फन्डिङ गर्ने, त्यसको मर्मत सम्भार खर्च पनि हामीले बेहोर्ने, र विपदमा परेका बिरामीहरू औषधि किन्न नसकेर अप्ठ्यारो परेकाहरूले भाडा तिर्न सक्दैनन्, त्यो पनि हामीले नलिने, निःशुल्क हामीले गरिदिने। अब त्यसरी मैले गाडीको विषयमा त्यसरी व्यवस्था 1 वर्षसम्म चाहिँ हामी अहिले तोकिदिइहाल्ने। अब जागिरै खाँदा नियुक्ति गर्दा त 6 महिनाको नियुक्ति दिन्छन् होइन, 3 महिनाको नियुक्ति दिन्छन्, करारमा दिन्छन्, त्यसपछि क्रमशः हुँदै जान्छ। भनेपछि अहिले सुरुमा मैले तत्कालै यो चाहिँ विपदको बेलामा व्यवस्थापन गर्ने कुरा चाहिँ 10 वर्षको लागि अहिले योजना बनाएर, अब 10 वर्षको लागि नि केही काम गर्नु भने के गर्ने? योजना 10 वर्षको बनाउने, तर 1 वर्ष चाहिँ चाँडो चल्नु पऱ्यो। चल्नका लागि चाहिँ 1 वर्षको लागि मैले ग्यारेन्टी लिएँ, यो व्यवस्थापन हामी गर्छौँ भनेर होइन। त्यसपछि अर्को व्यवस्था हुनसक्छ। हामी त अहिले यति गर्दै सिन्धुपाल्चोकमा चाहिँ कम्तीमा 100 बेडको कोरोना सेवा केन्द्र सञ्चालन गर्ने भयो। त्योभन्दा अगाडि नि जस्तो गाडी तपाईँले सधैँको लागि त्यो गाडी मैले फिर्ता लिन्न। कोरोनाको काम सकिएपछि यो नियन्त्रणमा आयो भने पनि भोलि त्यो सर्वरोग नियन्त्रण केन्द्रको रूपमा हामीले त्यहाँ अहिलेको त्यो केन्द्रलाई विकसित गर्छौँ, त्यसले त्यहाँ काम गर्ला, वा हामी कुनै अस्पताललाई फेरि दिउँला, वा कुनै अहिले हाम्रो घरमा फर्काएर आउँदैन, अथवा त्यो गाडी अहिले जुन समितिले सञ्चालन गर्छ त्यही समितिले चाहिँ यस्तै एम्बुलेन्सको प्रयोगमा लागि स्वास्थ्य केन्द्रहरूमा राखेर काम गर्ने विषयमा लागि प्रयोग हुन्छ। त्यो गाडी चाहिँ
मैले यसलाई फिर्ता लिन्न। अब यो गाडीको कुरा भयो, यो सँगै तपाईँले 100 शय्याको अक्सिजन भेन्टिलेटर आइसियु सहितको अस्पताल पनि सञ्चालनमा ल्याउने भन्नुभएको छ। अब कोरोनाको गति सुनामीको रूपमा तीव्र छ, अब त्यो कहिले हो, कहिले बन्ला अथवा कहिलेबाट सेवा पाउँछन्, के छ त्यसमा? कोरोना सुनामीको रूपमा अगाडि बढिरहेछ, त्यो मलाई जानकारी छ। म पनि त्यो युद्ध स्तरमा काम कसरी गर्नुपर्छ भन्ने मान्छे, हिजोदेखि काम गरिआएको मान्छे हो। तपाईँलाई म एउटा उदाहरणको लागि, बाढी पहिरो गयो गत साल पनि, मान्छे हिँड्न सक्ने काहीँ ठाउँ छैन। सेनालाई भिरमा चाहिँ खुर्किला खन्न लगाएर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, भारतीय सुविधा संस्थाका कार्यकर्ताहरू, मेरा साथीभाइ नेताहरू ग्यासको सिलिन्डर डोकामा बोकेर भिरको बाटो हिँडेर चाहिँ, पैसा त हामीले हेलिकप्टर पनि बाँड्यौँ, हातले गाडीमा चेयर गरेर बाँड्यौँ, तर एकपटक यस्तो बेला आयो कि मान्छेले भात खान नपाउने भयो, ग्यास चाहिने भयो। त्यो ग्यासको सिलिन्डर भिरबाट बोकाएर शुद्ध हामी पुर्याएको मान्छे, त्यसले युद्ध स्तरमा कसरी काम गर्नुपर्छ भन्ने जानकारी भएको मान्छे। म अलिकता लडाकु स्वभावको मान्छे पनि हुँ होइन, म खेलाडी पनि हुँ। र खेल्ने बेलामा चाहिँ यहाँ त एकछिनलाई अहिले खेल्ने पनि कुरा हो, के खेल्ने भन्दा सामाजिक काममा खेल्ने कुरामा अप्ठ्यारो पर्न थाल्यो भने कसरी त्यसलाई डिफेन्स गर्ने र कसरी आफूले एट्याक गर्ने, त्यो विद्या पनि मैले जाने मान्छे हुँ। त्यस कारणले यो युद्ध स्तरमा काम गर्नुपर्छ र हाम्रा स्रोत र साधन र हाम्रा बुद्धिहरूलाई युद्ध स्तरमा परिचालन गर्नुपर्छ र जनताले तत्काल सेवा पाउने किसिमले लाग्नुपर्छ। सरकारले यसरी 1 वर्ष अगाडि भन्दा अगाडि आएको कोरोनालाई सावधानी अप्नाएको भएर सबै तयारी गरेको भए अहिले दोस्रो चरणको चाहिँ कोरोना यस्तो महामारी पनि हुने थिएन। र यी सबै किसिमका जुन समस्या, अक्सिजन भेन्टिलेटरदेखि लिएर सारा समस्या देखेर भवन स्वास्थ्यकर्मीको समस्याले बिरामी बाटामा हेलिकप्टरमा बरन्डामा मरिरहेछन्, त्यो स्थिति हुन थिएन। त्यसैले यो महामारी अहिले मात्रै होइन, यो महामारी फेरि थपिन सक्छ र हामीले भविष्यको लागि पनि सोच्नुपर्छ। र अहिले तत्काल हामी कसरी काम गर्छौँ भन्दाखेरि, अहिले हामीले टेन्टहरू अर्डर गरेका छौँ, यो ढोका र चाहिँ झ्याल समेत भएका। त्यसपछि आएर हामीले बेडहरू व्यवस्था गरिसक्यौँ र हामीले चाहिँ यो अक्सिजनका सिलिन्डरहरू अर्डर गरेका छौँ। यो चिज आउने बित्तिकै प्री-5 चाहिँ बिल्डिङहरू बनाउनलाई हामीले कुरा गरिसक्यौँ र यस्तोसम्म मलाई चाहिँ टेलिफोनहरू आइरहेछ कि मैले कुरा गरेँ, मनले खाएका मेरा साथीभाइलाई कुरा खाँदाखेरि टोटल भवन सबै बनाउनु पर्दाको सम्पूर्ण ज्याला जति लाग्छ त्यो हामी सहयोगको रूपमा राख्छौँ र हाम्रा कर्मचारीहरूले गर्छन्, हाम्रा इन्जिनियर जान्छन्, हाम्रा मजदुर जान्छन् भन्नेदेखि लिएर सिन्धुपाल्चोक ग्रिल कारखाना धेरै भएको जिल्ला हो, त्यहाँका मान्छेहरू ग्रिल व्यवसायमा छन्। तौथली भन्ने गाउँ छ विशेष गरी ग्रिल उद्योगको लागि। उहाँहरूले मलाई के छन् भन्नुभयो भने, ग्रिल उद्योग व्यवसायका मालिकहरूले तपाईँले बहुत राम्रो काम सुरुवात गर्न थाल्नुभयो, ग्रिलको काम जति चाहिँ हामीलाई दिनुहोस्, त्यहाँ चाहिँ काम गर्नुपर्ने काम सामान किन छोड्नुहोस्, त्यो हामी साहुहरू आफै काम गर्छौँ, निःशुल्क गर्छौँ भनिरहेको छ होइन। त्यसपछि अहिले आएर चाहिँ जस्तै एम्बुलेन्समा चाहिँ जुन समिति बनाउने भनेको छ, मैले कम्तीमा 50,000 दिन 1 लाख रुपियाँसम्म जिम्मा लाउने एउटालाई, अनि त्यहाँ पैसा उठाउने र डिपोजिट गरिदिने, उनीहरूले चलाउने भनेको ठाउँमा मलाई फोन गरेर त्यो समितिमा म पनि बस्न पाऊँ है भनेर मलाई फोन आउन थालिसक्यो होइन। त्यसैले चाहिँ हामी सुरुमा हाम्रो अब यो चाहिँ स्वास्थ्यकर्मीहरू केही हायरमा गर्ने पनि हामीले दिमाग बनाइसकेका छौँ र कहीँ कतैबाट सप्लाई गर्ने कुरा पनि हाम्रो दिमाग बनाइसकेका छौँ। हामी त्यो पनि तुरुन्तै हामी व्यवस्था गर्न सक्छौँ है। र त्यो टेन्ट आउने बित्तिकै र सिलिन्डर आउने बित्तिकै हामी ग्यास भर्न लगाएर, अक्सिजन भर्न लगाएर हामी काम सुरु गरिहाल्छौँ। र यो काम सुरु गर्दै हामीले भवन बनाउने कामहरू र अरू इक्विपमेन्टहरू ओसार पसार काम गर्छौँ र 1 महिना टाइम दिएको छ हामीले जम्मा। बर्सातको बेला आइसक्यो होइन, हामीसँग अहिले एकछिनको लागि तत्काल कहीँबाट डिपोजिटेड 1 रुपियाँ पैसा छैन होइन। तर हामी विभिन्न साथीहरूलाई परिचालन गरेर, स्रोत र साधन परिचालन गरेर हामी आफू के सक्छौँ आफै गरेर हामी यो काम आँटिरहेछौँ र आजसम्म योभन्दा अगाडि जे काम आँटेका हौँ सबै काममा हामीले सफलता प्राप्त गरेका छौँ। म असफल सामाजिक काममा म असफल भएको इतिहासमा एउटा काम पनि छैन। मैले भने प्रशासन र पुलिस, उप प्रधानमन्त्री, गृहमन्त्री र सभामुखले विरोध गरेर पेल्दाखेरि पनि हामी लडेर बस्यौँ, मुद्दा भोग्न तयार भयौँ, जेल जान तयार भयौँ। उनीहरूले मुद्दा उजुरी हालेका छन् सिडिओ कार्यालयबाट पुलिसको मुद्दा दर्ता गर्न भएर, तर उनीहरूले त्यो कुरा सकेनन्। उनीहरू पनि भित्री रूपमा काम राम्रो गरिरहेछ भन्ने पनि हेरेका थिए र हामीलाई मुद्दा दर्ता गऱ्यो भने हामी विद्रोह गर्छौँ पनि हामीले भनेको थियौँ। त्यसरी काम गर्ने बानी पर्या मान्छेलाई, त्यस्तो कुरामा रमाउने मान्छेलाई कसले विरोध गर्ला, कसले नराम्रो भन्ला, कसले सहयोग नगर्लासँग मतलबै छैन। राम्रा काम गर्नेले मतलब गर्छन्, नराम्रा काम गर्नेले विरोध गरी खोज्छन्,
त्यो विरोध गर्न थाल्यो भने जनताको अगाडि, बिरामीको अगाडि, अब चाहिँ यो निमुखाको अगाडि गरिब जनताको कसरी नाङ्गिन्छन्, उनीहरू लड्छन्। अब तपाईँले यो अस्पतालको विपत्तिको बेलामा तीव्र गतिमा बनाउने कुरा त गर्नुभयो। भएका अस्पतालहरू अक्सिजनको अभावमा उपचार बन्द गरेर हामी सक्दैनौँ भनेर हात उठाइसक्यो। अब तपाईँले त्यो अक्सिजनको व्यवस्था कसरी गर्नुहुन्छ, भेन्टिलेटर आइसियूको व्यवस्था कसरी गर्नुहुन्छ, यो सजिलो त छैन नि, यो एकदम निकै अप्ठ्यारो जटिल र चुनौतीपूर्ण छ। तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। चाहेर पनि अहिले हुने अवस्था छैन, गाह्रो छ। तर एउटा कुरा तपाईँलाई म के विश्वास दिलाउन सक्छु भने अक्सिजनको यहाँ अभाव होइन, सिलिन्डरको अभाव हो है, र अक्सिजनको पनि अब अभाव हुन थाल्यो। अब हामीले अक्सिजनको अभाव हुन नदिनका लागि के गर्ने, त्यो कुरामा ध्यान दिनुपर्छ सरकारले, राज्यले, हामीले। त्यसैले मैले अहिले सिन्धुपाल्चोक जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्नका लागि पनि केही उद्योगी व्यवसायहरूसँग कुरा गरिसकेँ। र मैले तपाईँहरू जस्तै मसँग चाहिँ अन्तर्वार्ता लिन आउनुभएको साथीहरूलाई मैले तपाईँहरूको मिडियाबाट भन्ने पनि गरेको छु कि सरकारले अब 77 जिल्लामा अक्सिजन प्लान्ट दर्ता गर्न आउनुहोस्। यो सामाजिक काम पनि हो, यो व्यवसाय पनि हो नि, होइन र? त्यसैले उद्योगपति र व्यवसायीहरूलाई सरकारले ऋण दिनुपर्छ भने देऊ, राम्रा मान्छेहरूलाई। यही अहिलेको यो भ्याक्सिनमा कालोबजारी गर्न खोज्ने सरकारले मिलेर गर्छ भने त कुरा अर्को ठाउँमा भयो, होइन भने यतिखेर सरकारले कमिसन खोरहरूलाई साथ दिने होइन, कमिसनको खोजीमा लाग्ने होइन। 77 जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्नको लागि स्वीकृति लिन आउनुहोस् भनेर आह्वान गर्नु पर्यो र 77 जिल्लामा अक्सिजन प्लान्ट खोल्नुपर्छ। र अर्को कुरा, कोभिड सेवा केन्द्रहरू चाहिँ सरकारले भन्दा अस्पताल, हामी जस्ताले कुरा गर्दाखेरि हामी कोभिड सेवा केन्द्र र 77 जिल्लामा, त्यो 77 जिल्लामा पनि संसदीय निर्वाचन क्षेत्र सबैमा यो कोभिड सेन्टरहरू सञ्चालन गर्नुपर्छ। र अहिले कोभिड भनौँला, यो नियन्त्रण हुँदै भोलि 1-2 वर्षमा हुँदै गयो भने सर्वरोग त हुन्छ सधैँभरि कुनै न कुनै किसिमको, त्यसलाई सर्वरोग नियन्त्रण केन्द्रको रूपमा परिणत गरौँला। र यो कुरा सरकारले पनि सिकोस्, सरकारले पनि बुझोस् र सरकारले पनि यसमा ध्यान दियोस्, चाहे त्यो स्थानीय होस्, चाहे प्रादेशिक होस्, चाहे सङ्घ होस् भनेर हामीले चाहिँ सिन्धुपाल्चोकमा अहिले तत्कालै हतारो गरेर कुनै कार्यक्रम दिने अथवा तपाईँले अहिले भने जस्तो चुनावको लागि तयारी गर्ने वा सरकारमा बसेर अप्ठ्यारो पार्ने कुरा होइन। मैले एउटा भिजनरी प्लान अगाडि सारेको छु। मैले एउटा चाहिँ कार्ययोजनासहित म अगाडि बढेको छु। त्यो कार्ययोजना भने के त? तत्काल राहत दिने विषयमा टेन्टमा बिरामी राखेर पनि दिनु पऱ्यो र अक्सिजनका सिलिन्डरहरू विदेशबाट जति झिकाउन सक्ने सरकारले फटाफट झिकाउनु पऱ्यो। प्राइभेट कम्पनीहरूले झिकाउन सक्ने कुरामा सरकारले छुट दिनु पऱ्यो, सरकारले निगरानी सहितको छुट दिनु पऱ्यो। यो झिक्ने हुने कुरामा प्रतिस्पर्धा गराउनु पऱ्यो। सरकार र सरकारका आसेपासेले कमिसन खान खोज्नु भएन, त्यस्तो नभएपछि सस्तो आइपुग्छ। अनि त्यसपछि कोभिडका उपचारका सेन्टरहरू जताततै खोल्ने, अक्सिजनको लागि अहिलेदेखि यो महामारी लामो समयसम्म जान्छ भन्ने कुरा विज्ञहरूले हिजो पनि भनेको थिएन र भनेको थियो नि, सरकारले कानमा तेलाएर बस्यो नि। त्यसकारणले अब हामीले लङ टर्म यो समस्या समाधानको लागि यो गम्भीर छ, तपाईँले भने जस्तो कठिन छ, यो चाहेर पनि धेरै मिहिनेत गर्नुपर्छ, बुद्धि पुर्याउनुपर्छ, होस पुर्याउनुपर्छ। त्यसैले हामीले कोभिड केन्द्र सञ्चालन गर्ने सिलसिलामा चाहिँ हामीले चाहिँ अक्सिजनको प्लान्ट समेत जिल्लामा चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले हामी त्यो तयारीमा पनि अगाडि बढिरहेछौँ। र हामी केही दिनपछि त्यस्ता उद्योगपति व्यापारीहरूलाई लिएर अथवा व्यवसायीहरूलाई लिएर सरकारलाई ल यो प्लान दर्ता गर्नलाई सिफारिस देऊ, सरकारले आह्वान गरोस्, हामी यो चाहन्छौँ, नभए पनि हामी दर्ता गरिदेऊ, हामी काम गर्छौँ भन्न हामी जान्छौँ। तर अहिले हामी त्यो विभिन्न जिल्लामा चाहिँ कतिपयलाई चाहिँ यो अक्सिजन प्लान्ट खोल्छु भन्ने दिमागमा बसेको छैन। तर त्यो त समय लाग्दो रहेछ नि त, समय लाग्छ, त्यही भन्दैछु म। त्यसैले यो त लङ टर्म भिजन हो नि। त्यसैले यो गत साल हामीले यो प्लानिङ गरे भए अहिले त अक्सिजन आइसक्थ्यो नि। फेरि यो लामो समय लाग्छ भनेर फेरि कुर्यौँ भने अर्को मान्छे अक्सिजन नपाएर मरै हुन्छ, प्लान कहिले आउँछ? त्यसैले अहिले इमिडिएटली म त भन्छु बजेट भाषणमा, बजेट वक्तव्यमा आउनुपर्ने बजेट एक किसिमको छ। अहिले पनि रकमान्तर गरेर ठुला योजनाहरूमा, बजेट विनियोजन भएका योजनाहरूमा काम नभएर अहिले चाहिँ बजेट फ्रिज भएर बसेको छ। त्यो बजेटलाई रकमान्तर गरेर भए पनि यहाँ दिन गन्ने होइन, घन्टा गन्ने होइन, मिनेट गनेर सरकारले काम गर्नुपर्छ। र मलाई भन्नुहुन्छ भने म एउटा चाहिँ
अहिले चुनाव हारेर पराजित भएर बसेका मान्छे, म कुनै पदमा नभएको मान्छे, मेरो पार्टी सत्तामा छैन र म चाहिँ युद्ध स्तरमा काम गर्छु, 1 महिनाभित्रमा चाहिँ जनतालाई सेवा दिन्छु भनेर म हिँड्न सकिरहेको छु भने सरकारले 10 दिनभित्र गर्न सक्छु भन्नु पर्दैन? यो त धेरै ठुलो च्यालेन्ज दिनुभयो तपाईँले। तर नि अब गाडी पनि हस्तान्तरण गर्ने कुरो छ, अस्पताल कोभिड सेवा सञ्चालन गर्ने कुरो छ, यो भन्न त भन्नुभयो, कहिलेदेखि चाहिँ सञ्चालनमा आउँछ यी दुवै कुरा र जनताले उपभोग? मैले सिधै भनेसँगै गाडी हस्तान्तरण गर्ने कुरा जतिखेर पनि गरे भयो, कहिले हुन्छ त्यो? त्यसलाई समस्या छैन। मैले खालि टार्गेट के बनाइरहेको छु भने त्यो गाडी पनि यही सेन्टरलाई प्रयोग गर्ने हो कि होइन भन्ने पनि हिसाब गरिरहेको छु। र अब अहिले चाहिँ साँच्ची नै अब अहिले चाहिँ त्यहाँ वैकल्पिक रूपमा मेरो भाइहरू, अब बालकृष्ण बस्नेत भन्ने क्षेत्रीय सभापति छ काङ्ग्रेसको, अहिले उसको गाडीहरूले बोकिरहेछ होइन, बिरामी बोकिरहेछ त्यस बारबिसेमा। त्यसपछि काङ्ग्रेसका अर्का 2टा कार्यकर्ताहरू हाम्रो गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्न तयार छौँ, ड्राइभर हामी नै हौँ, त्यस कारणले हामी निःशुल्क बोक्छौँ भएर उनीहरूले घोषणा गरिसकेर उनीहरू स्ट्यान्ड बाई छन्। त्यसपछि आएर अर्को एउटा चाहिँ कुमार बस्नेत भन्ने एउटा भाइ छ, त्यो अँधेरी भन्ने ठाउँमा उसको चाहिँ कारखाना छ गाडीमा मर्मत गर्ने। उसले कोभिडको बिरामी यो यहाँ किन्न पाउने जति चिज भइदिएको भए हामी 15 दिनभित्रमा सुरु गर्थ्यौँ। हामीले विदेशबाट मगाउन पर्ने पनि चिज भएको हुनाले यसलाई सरकारले त 3 महिना 2 महिना 3 महिना अगाडि पैसा दिए पनि अहिले लिन सकेको छैन होइन। हामी त व्यक्ति हौँ, जनता हौँ, नागरिक हौँ, तैपनि हामीले कोसिस गरिरहेछौँ। हामीले अर्डर गरेको सामान चाहिँ हामीलाई 20 दिनभित्र आउँछ भन्ने हाम्रो हिसाब छ होइन, त्यो अब 20 दिनभित्रमा। त्यस कारण त्यो हिसाबले हामीले त्यसलाई सुरु गर्न चाहिँ त्यो टाइम भनेका हौँ। र सबभन्दा समस्या त हामीलाई अक्सिजनको हो, सिलिन्डरको। त्यो अक्सिजनको सिलिन्डर आएपछि यहाँ अक्सिजन प्लान्टहरूमा हामी कुरा गर्छौँ, त्यतिखेर हामी स्वीकृति लिएर गर्नुपर्ने हुन्छ, त्यो पनि प्रक्रिया छ, त्यो पनि हामी सरकारसँग स्वीकृति लिनुपर्ने हुन्छ, हामी त्यो पनि लिन्छौँ, त्यो हामी गर्छौँ। त्यो स्वीकृति रोक्छ भन्ने त हामीलाई छैन। त्यसैले हामीले समय चाहिँ 1 महिनाको राखेको हो। तर टेन्ट र चाहिँ टेन्ट पनि व्यवस्था हुनसक्छ। अझ सिलिन्डर जति चाँडो आइपुग्छ त्यो 1 महिनाभित्रको त्यति दिन पहिला चाहिँ हाम्रो सेवा सुरु हुन्छ। भनेपछि 30 दिनभित्र भनौँ न, बढीमा 30 दिनभित्र अक्सिजन भेन्टिलेटर र आइसियू सहित सुरु हुन्छ। होइन, अक्सिजन भेन्टिलेटर सहितको र केही आइसियू बेडहरू राखेर हामी सुरु गर्छौँ। अब यो तपाईँले गरिरहँदा यतातिर अर्को चिन्ताको कुरा छ, आर्यघाटमा लास जलाउने समेत लाइन बस्नुपर्ने त्यो व्यवस्थामा हामी छौँ, त्यो अवस्थामा हामी छौँ। यो दुर्दिन सुरु भएको छ। हरेक दिन मृतकको सङ्ख्या बढ्दैछ। हिजो 225 भयो, आज कति हुने हो? बिहानैदेखि मान्छेहरू चिन्तित हुने अवस्था छ। चिकित्सकहरूले नेपालको स्वास्थ्य प्रणाली कोल्याप्स भइसक्यो भनेर चिकित्सकहरू बोलिसके भने हामी कहाँ छौँ, हाम्रो स्वास्थ्य प्रणाली कहाँ छ? एकातिर मोहन बस्नेतले एउटा सेवा केन्द्र सुरु गर्छु भनेर कम्मर कसेर लाग्नु भएको छ, नेपालको होल स्वास्थ्य प्रणाली नै कोल्याप्सको अवस्थामा छ भने कसरी अब यो स्वास्थ्य प्रणाली धान्नेला? कसरी यो लासहरू चाहिँ अनगिन्ती लास हुन थालेको यो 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 क्रम रोकिएला? यतातिर पनि त चिन्ता गर्नु पर्यो नि मोहन बस्नेतले। सुन्नुहोस्, म सरकारलाई तपाईँको मिडिया मार्फत हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। सबभन्दा पहिला सरकारले स्वास्थ्य विशेषज्ञहरूलाई राखेर एउटा चाहिँ स्वास्थ्य नीति एउटा तुरुन्तै बनाउनु पर्यो। यो चाहिँ कोभिड-19 मात्रै होइन, यस्ता महामारी रोगहरूलाई नियन्त्रण गर्नका लागि एउटा स्वास्थ्य नीति बनाइहाल्नु पर्यो। मैले भने बजेट आवश्यकता पर्यो भने अरू शीर्षकमा छुट्याएका अरबौँ रुपियाँहरूलाई रकमान्तर गरेर भने लिइहाल्नु पर्यो। र यसमा कार्यान्वयनको पक्षमा सरकार जाँदाखेरि सर्वदलीय संयन्त्रलाई समेत पनि राखेर बेला बेलामा सबै पार्टीहरूको सहयोग लिने गरी र सर्वदलीय संयन्त्रलाई पनि एउटा साथमा राखेर सहयोग लिनु पर्यो। यो कुरा हामी बारम्बार भनिआएका छौँ। त्यसपछि आएर मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहेँ कि 77 जिल्लामा कोभिड उपचार केन्द्रहरू अथवा सरकारका चाहिँ भएका अस्पतालहरूलाई परिचालन गर्नेदेखि लिएर अस्थायी रूपमा मैले भने 15 दिनमा यो चाहिँ युपीभिसी वा चाहिँ यो चाहिँ प्री5 को टराहरू 15 दिनमा ढाकढाक बन्छ। त्यो त बन्छ। सुन्नु न, त्यस कारणले यस किसिमको अस्पतालहरू बनाउन सुरु गर्नु पर्यो। र अहिले स्वास्थ्य कर्मीहरू कोही रिटायर भएर बसेका छन्, कोही जागिर नपाएर बिन्ती पत्र हालेर चढाएर बसिरहेछन्। सयौँको सङ्ख्यामा जागिरको लागि हजारौँको सङ्ख्यामा लाइनमा बस्न नपाएर बसेका छन्। यी सबैलाई आह्वान गर्नु पर्यो। आफ्नो योग्यता अनुसारको काम सरकारले दिनु पर्यो र उनीहरूलाई चाहिँ अहिले स्थायी नियुक्तिहरू दिएर यसलाई चाहिँ भोलि चाहिँ
अब आगामी दिनहरूमा यसले कस्तो रूप लिन्छ त्यो कुरालाई शुद्ध मध्यनजरमा राखेर अब यो स्वास्थ्य विशेषज्ञहरूको के सल्लाहमा चाहिँ यी स्वास्थ्य कर्मीहरू जो हिजो थिए रिटायर छन् जो अहिले सेवा गर्न तयार छन् काम पाएको छैनन् उनीहरूलाई व्यापक रूपमा परिचालन गर्नु पर्यो। त्यसपछि आएर चाहिँ भ्याक्सिनलाई पहिलो प्राथमिकतामा राखेर कमिसनको कुरा नमिलेर भ्याक्सिन रोकिया छ। यो कमिसनको कुरा सरकारले छोड्नु पर्यो। कमिसन खोरी त्यसरी भ्रष्टाचारमा डुब्यो यसपालि पनि उस्तै छ। त्यही भन्दैछ हिजो पनि ओब्नी प्रकरण सबैलाई थाहा छ अहिले पनि सरकार यसमा डुब्यो र यस्तो सरकारलाई मात्रै होइन जसले जनताको महामारीको बेलामा पनि नचाहे काम गर्छन् उनीहरूलाई सडकमा जनताले चाहिँ अब लगानी दिन आए। तर प्रधानमन्त्रीले त स्वीकार्नु भएन भ्रष्टाचार भन्ने त कहीँ पनि छैन। उहाँ त भ्रष्टाचारमै रमाउने मान्छे उहाँ अधिनायकवादी काम गर्ने शैलीमा रमाउने मान्छे त्यसले उहाँको कुरा गरेर अब साध्य पनि छैन र त्यसैले उहाँलाई चाहिँ अब विश्वासको मत दिएनन् र अब यतिले मात्रै पुगेन उहाँलाई चाहिँ अब सरकारबाट टाढा राखेर सबै दलहरू मिलेर र उहाँलाई पनि भोलि सहयोग गर्नुहोस् भन्ने किसिमको आह्वान गरेर अगाडि बढ्नुपर्ने बेला छ। र अहिले अक्सिजनको समस्या भएको हुनाले मैले भने बारम्बार भनिरहेको छु 77 जिल्लामा विभिन्न ठाउँमा प्लान्टको लागि खोल्नका लागि सरकारले र औषधिहरू अरू सुन्नुहोस् अरू जे पाइन्छ अहिले यसका लागि पनि पाइने केही थोरै यसलाई खालि एउटा चाहिँ मोरल बुस्ट अप मात्रै होइन यो चाहिँ एउटा चाहिँ इम्युनिटी पावर बुस्ट गर्न पनि केही औषधिहरूको कुरा उठिएको छ तिनीहरूको व्यवस्थापनमा जोड दिनु पर्यो। भेन्टिलेटरहरू अहिले किन्न पाइन्छ अहिले झिकाउन सकिन्छ भोलि विश्व महामारी बढेको बेलामा हामी कहाँ बन्दैन त्यो पनि पाउँदैन होला अहिले त्यो खरिद अहिले गरिहाल्नु पर्यो। र हाम्रो चलन के छ भने असारमा खेत रोपाइँ गर्ने मङ्सिरमा धान कोदो काट्ने छैन चलन भने अहिले लगानी फटाफट गर्नु पर्यो जुन लगानी गरेकोले भोलि हुने विपत्तिमा जनतालाई साथ पुग्न सकोस्। त्यही कुरा सरकारले सिकेन गरेन र चाहिँ यो के भन्छ जनताको पक्षमा लागेन नराम्रो काम गरेर भनेर नै हामीले प्राइभेट सेक्टरबाट पनि हामीहरू काम गर्छौँ लाग्यो। चिकित्सकहरूले स्वास्थ्य प्रणाली कोल्याप्स भयो भनिसकेपछि त्यो कोल्याप्स भएको स्वास्थ्य प्रणालीलाई फेरि पुनर्जागृत गर्न के गर्नु? तपाईँले एकदम ठिक ठाउँमा अहिले फेरि आउनुभयो। अहिलेसम्मको चाहिँ स्वास्थ्य प्रणाली कोल्याप्स किन भयो? स्वास्थ्य प्रणाली बनेकै छैन। मैले अहिले भने यो एउटा चाहिँ बृहत स्वास्थ्य नीति बनाउनु पर्यो भनेर भनेको कार्य के हो? त्यो बनाउनु पर्यो भनेको डाक्टरले नै जिम्मेवार डाक्टरहरूले कोल्याप्स भयो भनिसकेपछि अब यो स्वास्थ्य प्रणालीले जनताको उपचार गर्न सक्दैन भनेको हो जिस्टमा गर्न भ्याउँदैन भनेको हो गर्न सक्ने स्थिति आएन भनेको। अब बिरामीहरूलाई हस्पिटल छिराउन सकिँदैन औषधि गर्न सकिँदैन भ्याक्सिन दिन सक्ने भएनौँ बिरामी बचाउन सकेनौँ। हात उठाएकै हो नि प्रवक्ताले भनिसकेका छ त्यस कारणले स्वास्थ्य मन्त्रीले भनिसक्नु भयो त स्वास्थ्य मन्त्रीले भनेका छन् प्रवक्ताले भनेका छन् त्यस कारणले गर्दा प्रवक्ताले त के छ भने म तपाईँको मिडियामा यो चाहिँ म भन्नै चाहन्छु यो देशको सरकारको प्रवक्ताले कर वा राजस्व उठाउने कुरा जनताको जीव ज्यानभन्दा महत्त्वपूर्ण विषय हो उहाँले भाषण गर्नुभएको छ। जनताको जीव ज्यानभन्दा कर वा राजस्व उठाउने कुरा महत्त्वपूर्ण हुनसक्छ त्यो कुरा उहाँले भन्नुभएको छ। र अर्को यहाँ हामीले अक्सिजन पाएन भएर बसेका छौँ। यो देशको वन मन्त्री रुखले अक्सिजन दिन्छ भन्ने कुरा पनि थाहा छैन कार्बन डाइअक्साइड दिनसम्म बोलिरहेको छ। यस्तो उल्टो सरकारका मन्त्रीहरू जम्मै उल्टा गरेर बसेका छन् प्रधानमन्त्री उल्टो कुरा गरेर बसिरहनु भएको छ। प्रधानमन्त्रीले सिएनएनसँगको अन्तर्वार्तामा नेपालमा कोरोना महामारीको त्यस्तो डरलाग्दो अवस्था छैन नेपालमा कोरोना महामारी जनताको गल्तीले गर्दा भएको हो यो चाहिँ हाम्रो नियन्त्रणभित्र छ भनेर मैले यो सबै कुरा भन्दा मैले कति विरोध गरेँ प्रधानमन्त्रीको भन्नु तपाईँले कुनै संसारमा यस्तो शासक जसले आफू केही गर्न नसकेर कोरोना महामारी बढेको छ एकछिनलाई मानिलिउँ धरहरा उद्घाटन गरेर के हतार थियो 40% धरहराको कामै भएको छैन। म त लिफ्टमा गएँ नभएको भए म कहाँबाट पुगेँ त माथि लिफ्टमा कहाँ पुगेँ अरे त्यहाँ जान हेर्न जाने मान्छे गाडी पार्किङ गर्न पर्दैन त्यहाँ जाने मान्छेको तल अरू सबै व्यवस्थापन हुनु पर्दैन तल आन्द्राभुँडी त नाङ्गो देखिया छ नि त 40% काम भएको धरहरा यदि त्यो सम्पन्न भएको हो भने जनताको लागि खुल्ला किन गरिएन त? लकडाउन छ नि त लकडाउन हो भने प्रधानमन्त्रीजीले कति हजारको जुलुस लिएर त्यहाँ उदाहरण गर्न जानुभयो त्यतिखेर कोरोनाको महामारी व्यापक रूपमा बढिसकेको थियो। तर उहाँले त जनताको गल्तीले गर्दा कोरोना फैलियो त्यही त लकडाउन उहाँले बोलाएको ठाउँमा नजाउँ भने जागिर जान्छ कर्मचारी नै थिए हजारौँको सङ्ख्यामा त्यहाँ मलाई लाग्छ यो चाहिँ 1200-1500 भन्दा बढी त कर्मचारी थिए
प्रधानमन्त्रीले बोलाएर नगए जागिर जाने, जाउँ कोरोना बढ्ने, हेर्नुहोस् कर्मचारीलाई आपत। अब जनतालाई पनि आफ्ना पार्टीका आसेपासेहरूलाई बोलाएको छ, आइदेऊ, जहाँ जान्छ प्रधानमन्त्री एकदम प्रभावसहित। हिजो राधाकृष्ण मैनालीको भनाइमा एउटा बिँडी 3 पटक भाँचेर खाने प्रधानमन्त्री जन्मदिनमा 4 हेलिकप्टरले चाहिँ केक बोकेर काटे होइन। हिजो तपाईँलाई मदन भण्डारीजीले एउटा कुरा भाषण गर्नुभएको छ कुनै बेला, उहाँ जीवित हुने बेला उहाँले गरे भाषण के भन्नुभएको छ भने राज संस्था अब यो देशमा काम छैन, 4 लाखभन्दा बढी महिनाको पैसा तिर्नुपर्ने भयो, जनता राष्ट्रपति भयो भने त अहिले मन्त्रीले खाएर सर 15-20 हजार खालान्, त्यसैले सस्तो पनि पर्छ भनेर भाषण गरेको छ। अहिले राष्ट्रपतिलाई हेलिकप्टर निजी चाहिएको छ। अहिले हेलिकप्टर राष्ट्रपतिको व्यवहार हेर्नुहोस्, कार्पेट कस्तो कस्तो बेला चेन्ज गर्नु पर्यो। जनतालाई चाहिँ उपचार गर्नका लागि त्यो कार्पेट किन्ने पैसा कुनै अस्पताललाई थप्दै हुन्छ नि, वार्ड बनाउन थप्दै हुन्छ नि, त्यो त्यही पहिलाको सामन्त राजालाई त्यही हुने। अनि काङ्ग्रेस जस्तो पार्टीबाट चाहिँ अब प्रतिनिधित्व गरेर गएका राष्ट्रपतिलाई त्यही कार्पेट हुने, कम्युनिस्टलाई अर्को चाहिने। त्यसकारण अहिले राजा महाराजा नेपालको होइन संसारभरि त्यो सुल्तानहरूले भन्दा पनि अहिले मौज गरेर बस्नु पर्यो। तर तपाईँ कम्युनिस्टहरूप्रति अलि पूर्वाग्रही हो, अस्ति पनि देशद्रोही कम्युनिस्ट भनेर झन्डै आक्रमण गर्नुभयो। देशद्रोही हो कि होइन भन्ने विषयमा अहिले घटनाक्रम हेर्नुहोस् न। नेपाली जनता पट्टापट मरिरहेको बेलामा कोरोना जनताको कारणले फैलाएको हो भनेर बोल्ने प्रधानमन्त्री देशद्रोही जनताद्रोही हो कि जनतावादी हो? अनि सुन्नुहोस्, अनि त्यसपछि आएर रासो हामी जसरी उठाउँछौँ, जनता मर्नु सरकार छैन, जनताको ज्यानभन्दा पैसा उठाउने कुरा ठुलो भएर भन्ने मन्त्री के हो? जनताद्रोही देशद्रोही हो कि जनता प्रेमी हो? त्यस कारणले मैले भनेको कुरा मैले जानेर भने हौ, मैले थाहा पाएर भने हौ, छैन मलाई त्यो कुरा। अहिले चाहिँ म त भन्छु यो कुरा जनताले मूल्याङ्कन गर्नुपर्छ। मैले भनेको कुरामा सत्यता सही छैन। र अर्को कुरा, तपाईँले कुरा उठाइहाल्नु, मैले उठाउन चाहिरहेको थिइनँ। मलाई नि उठाउन मन त थिएन, ठ्याक्कै कम्युनिस्टलाई कुरा के हो भनेदेखि चाहिँ उहाँ त मेरो साथी हो, मेरो पुरानो चाँद पहिचान मान्छे हो, मेरो एकदम राम्रो दोस्ती छ। उहाँले तर्क काट्न नसक्ने, प्रधानमन्त्रीको चाहिँ खालि भजन गाउने, नभएको कुरा गर्ने, अनि तर्क काट्न नसक्ने, अनि फटा भनेर हामीलाई भन्न थाल्ने, हाम्रो कुरालाई फटा भन्ने, सुन्ने हैसियत राख्नु पऱ्यो। र मलाई मात्रै होइन कि उहाँले धेरै विभिन्न पार्टीका नेताहरूलाई काङ्ग्रेस लगायत विभिन्न पार्टी यस्तै हप्काउने, गाली गर्ने उहाँलाई बानी परिरहेको थियो। मैले अब यसो नगरोस् तपाईँले भन्ने खालको सन्देश दिने गरेर भनिदिएको छु। अब मलाई लाग्छ निकै चर्चामा आउनु है तपाईहरु, उहाँ पनि सुध्रिनु भयो जस्तो लाग्छ मलाई। यसले उहाँलाई सुधारेको छ। मेरो एउटा साथी, मेरो एउटा मित्र, अहिले मित्रता साथी त छ कि छैन त्यसपछि? किन नहुनु भइहाल्छ नि। मेरो एउटा चाहिँ विपक्षी भए पनि एउटा पार्टीको साथी, उहाँले अब त्यो सुध्रिनु भयो भने सायद राम्रो हुन्छ र सुध्रिनु भएको छ भन्ने मलाई लाग्छ। अब अलिकति कोभिडमा जाउँ अनि हामी कार्यक्रम समापन गरौँला। कोभिडमा आज मात्रै मैले अहिले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि ग्रान्डी अस्पतालले पनि उपचार गर्न सक्दैन भनिसक्यो, मेड सिटीले भनिसक्यो, भैरवाले भनिसक्यो हामीसँग अक्सिजन छैन, अब बिरामी फर्काएर लैजाउँ। अब यी बिरामीलाई कसले बचाउने? अस्पतालहरूले हात उठाए, सरकारले हात उठाए। अब यी बिरामीको प्राण बनेर यी बिरामीलाई जोगाउने दायित्व कसको? अब भन्नुहोस् त, सबै मर्ने हो बाटो बाटोमा। बिरामीलाई जोगाउने दायित्व पहिलो सरकारको हो। सरकारले पहिला हात उठायो। सरकारले हात नउठाउन्जेल कुनै पनि अस्पतालले चाहिँ यो कुरा नि बोलेको थिएन। सरकारले अझै व्यवस्था गर्ला, विदेशबाट भने अक्सिजनको चाहिँ सिलिन्डर झिकाउला, अक्सिजन प्लान्टहरूको सङ्ख्या बढाउला र चाहिँ हामी थेक्दै जाउँ। हामी जबरजस्ती काम गरेर चाहिँ चिकित्सकहरू स्वास्थ्यकर्मीहरू आइरहेको थिए। अहिलेसम्म चाहे पहिलो कोरोनाको बेला होस् चाहे अहिले होस्, अहिले बढी, त्यो बेलामा पनि धेरै चाप बढिसकेको थियो। स्वास्थ्यकर्मीहरू चाहे त्यो निजी क्षेत्रका हुन् चाहे त्यो चाहिँ सरकारी पक्षका हुन्, उहाँहरूले सरकारले केही गर्ला कि भन्ने आशले चाहिँ जबरजस्ती खाइ नखाइ सुती नसुती। तपाईँ स्टाफ नर्सहरूको हेर्नुहोस् त फेसबुकमा कस्तो अवस्था छ, झोक्ती निधाएर बसेका छन्, खाना पाएको छैन, सुत्न पाएको छैनन्, सब खटेका छन्। तर सरकारले नै गर्न सक्दैनौँ भनेर हात ठडाइदिएपछि अब ग्यास अक्सिजन कसले ल्याइदिने? अब कसले जोगाउने त जनता? अब भ्याक्सिन कसले ल्याइदिने? अब त्यसैले गर्दा सरकारको कारणले गर्दाखेरि, सरकारको गैर जिम्मेदारी लठैतपनको कारणले गर्दाखेरि चाहिँ यसरी हस्पिटलहरूले पनि हात ठड्याएको हो, चिकित्सकहरूले हात ठड्याएको हो। सरकारले यदि चाहिने उपकरणहरूको व्यवस्था, चाहिने भ्याक्सिनको व्यवस्था, चाहिने वातावरण चाहिँ बनाइदियो भने अहिले पनि चिकित्सकहरू खाइ नखाइ आफू
कोभिड सङ्क्रमण भएर पिपिएसएर लाएर चाहिँ बसिरहेछ, तर अफिसको फाइलको काम गरिरहेछ डाक्टरहरू। यतिखेर स्वास्थ्य कर्मीहरूलाई सरकारले पटक पटक सुविधा दिन्छु भन्छ, दिँदैन। प्रधानमन्त्रीले त 50% जोखिम भत्ता दिने कुरा गर्छ। त्यो दिया सबैले पाएछन्। म तपाईँको मिडियामा उल्टो तपाईँलाई सोध्न चाहन्छु, तपाईँले बुझेछन् सबैले भत्ता पाए? प्रधानमन्त्रीले बोले, गफ लगाइदिए, गुड्डी हाँक्दिए, उखान टुकासहित पाएछन्, थोरैले पाएका छन्। अब नेपाली काङ्ग्रेसको हामी सिपाहीहरूले स्वास्थ्य कर्मीहरूको जीवन बिमा के अरे कोरोना बिमा हामीले गऱ्यौँ, सरकारले गर्न सकेको त्यसरी। एउटा जिल्लालाई सिन्धुपाल्चोक जिल्ला हामीले ल्यायौँ, 618 जना हामीले चाहिँ त्यो स्वास्थ्य कर्मी मात्रै होइन कार्यालय सहयोगी हामीले जीवन बिमा गऱ्यौँ। मैले अहिले भने हामीले चाहिँ एम्बुलेन्स चालकको गऱ्यौँ। कमसेकम सरकारले देशभरिका स्वास्थ्य कर्मीहरूको उच्च मन बढाउनका लागि दिन्छु भनेको भत्ता टाइममा दिने, सङ्कट परेपछि बढाइदिने, आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराइदिने काममा त लाग्नु पऱ्यो नि। सरकारले सक्दैन भने चाहिँ उहाँले के गर्ने? तर यस्तो बेला तपाईँहरूले सरकारलाई सहयोग गर्ने हो कि विश्वासको मतमा असफल बनाएर प्रधानमन्त्री हटाउने खेलमा लाग्ने हो? हेर्नु त, सरकार दत्तचित्त भएर अगाडि बढ्ने हो, तपाईँहरूको विरोध खेप्ने कि कोरोनासँग लड्ने कि प्रधानमन्त्री केपी ओलीले आफ्नो कुर्सी बचाउने कि कस्तो अप्ठ्यारो बनाइदिनु भयो? हेर्नु त, नराम्रो काम गरेको भए यो अविश्वास प्रस्तावै आउँदैन थियो। म काङ्ग्रेसको कार्यकर्ता हुँ। काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दल भएर पनि सरकारको विरोध गर्दिएन भनेर बेला बेलामा चाहिँ तपाईँहरूले नै भन्नुभएको छ, मिडियाले लेखेको छ, जनताले भनेका छन्, अरू राजनीतिक दलले भनेका छन्। तर सरकार 5 वर्ष राम्रोसँग काम गरोस् भनेर हामीले त प्रमुख प्रतिपक्षी दलको हैसियतले उहाँहरूको सकारात्मक काममा सबै सहयोग गरेर उहाँलाई अप्ठ्यारो हामीले कहिल्यै पारेनौँ। बरु उहाँकै पार्टीभित्र प्रधानमन्त्रीजीकै भनाइअनुसार मलाई माधव नेपालजीले काम गर्न दिएन, प्रसन्नजीले काम गर्न दिएन। हिजो त उहाँहरू त्यही एउटै पार्टीबाट सरकार गर्न आयो नि। 2/3 नजिकको बहुमतको सरकार जसलाई राष्ट्रलाई निकास दिनु पर्यो भने संविधान आफै बनाउने हैसियत राख्दछ, संविधान आफै संशोधन गर्ने हैसियत राख्दछ, नियम कानुन आफै निर्माण गर्ने हैसियत राख्न सक्दछ। उसलाई कसले छेकेको छ? काङ्ग्रेस छेकेको छ। काङ्ग्रेसलाई त मैले अहिले भने कि हामीलाई अपोजिसन कमजोर भयो, अपोजिसनले बोल्दैन भनेर आरोप आइरहेछ। हामी प्रमुख प्रतिपक्षी दल यसरी बस्दा कानमा तेल हालेर बसेको सरकारलाई हामीले डिस्टर्ब गरेका छौँ। तर सत्ता समीकरणमा त काङ्ग्रेस लाग्यो नि, नीलकण्ठमा यो सरकार लागेर नेताहरू जाने। सुन्नुहोस् अझ हो, तपाईँले भनिहाल्नुभयो, अझै पनि यो सरकार हटाउन पर्छ भनेर काङ्ग्रेस लागेन। नलागेपछि हाम्रै पार्टीभित्रबाट पनि अब यो चाहिँ देश डुब्न आँट्यो, यो सरकारले डुबाउन लाग्यो, जनता पटापट मर्ने भए, कोरोनाको बिजोग भइसक्यो, कोरोनाको सङ्क्रमण, त्यस कारणले भएन, यसलाई निकाल्नुपर्छ भनेर हाम्रा पार्टीभित्र कुरा उठ्न थाल्यो। त्यसपछि त्यही पार्टीका नेताहरू, त्यति तत्कालीन समयको नेकपाभित्रको अब माधव नेपाल प्रचण्ड गुटहरू गरे तपाईँले चाहिँ सरकारको नेतृत्व दिनु पर्यो भन्न गयो। केपी ओली पनि जानुभयो नि। केपी ओलीजी त भोट माग्न नि जानुभयो होइन, के गर्नुभयो त्यहाँ? भोट माग्न जानुभयो हो। त्यस कारणले मधेस केन्द्रीय दलहरूको पनि एउटा पङ्क्तिले गएर तपाईँले सम्हालिदिनु पर्यो भन्न जानुभयो। नेपाली जनताहरू, मिडिया सबै लगाएपछि ल ठिक छ, उसो भए काङ्ग्रेस सत्तामा जान लालच छैन, काङ्ग्रेस सत्तामा जानलाई कुनै खेलोमेलो गर्दैन, तर मुलुकको निकासको लागि यो सरकारले गरेको गतिविधिलाई रोक्नका लागि, कोरोनाको महामारीबाट जनतालाई जोगाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नका लागि हामी अगाडि बढ्न तयार छौँ। त्यस कारणले केपी ओलीजी चाहिँ सबैलाई मन परिरहेको छैन भनेदेखि निकालौँ भनेर विश्वासको मत माग्दा ठुलो ठुलो के उहाँ चाहिँ हेरेर चाहिँ लुरु चाहिँ म बुढा ल्याउन पुग्दाखेरि हामी तपाईँलाई सहयोग गर्दैनौँ, हामी विश्वासको मत दिँदैनौँ, अविश्वासको प्रस्तावमा पक्षमा भोट हाल्छौँ भनेर हामीले हाल्यौँ। र केही काङ्ग्रेसले पहल गरिदियो अभिभावकीय भूमिका। अब यो अविश्वासको मत चाहिँ बहुमत भयो, विश्वासको मत पाउनु भएन। नैतिकता भएको प्रधानमन्त्री भए के भनेको थियो उहाँको चाहिँ, उहाँको प्रमुख सचेतक प्रतिनिधि सभाको सम्बन्धले मैले बोलेको, विशाल भट्टराईले के बोल्नु भएको छ भने विश्वासको मत पाइएन भने तत्काल प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ भन्नुभएको छ। तपाईँलाई याद होला यो कुरा? खोइ त राजीनामा गरे। हिजो प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गर्ने बित्तिकै राजीनामा गर्नु पर्थ्यो, खोइ त राजीनामा गरे। सर्वोच्च अदालतले चाहिँ पुनर्बहाली गरिदियो पार्लियामेन्टको, राजीनामा गर्नु खोइ त गरे। सत्तामा जबरजस्ती टाँसिने र जनविरोधी काम मात्रै गरिरहने, देशलाई खाल माल्न लाने, त्यो स्थिति सिर्जना भइसकेपछि काङ्ग्रेसलाई सबैले अनुरोध गरेर अगाडि बढायो र अहिले पनि काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्नुपर्छ भन्ने जरुरी छैन। अब तपाईँको सभापति प्रधानमन्त्री बन्ने भन्ने निकै चर्चा छ,
के शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि यो कोरोना छुमन्तर हुन्छ र तपाईँले केपी ओलीले केही गर्न सक्नु भएन? छुमन्तर हुन्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने, बन्छ भन्ने केही ग्यारेन्टी छैन। बन्यो भने सुन्नुहोस्, बन्यो भने हामीहरू सबभन्दा पहिला हाम्रो नेतृत्वको सरकार अथवा काङ्ग्रेस नेतृत्वको सरकारलाई कोरोनाका बारेमा बृहत कार्ययोजना सहित युद्ध स्तरमा काम गरेर अहिलेको सङ्क्रमणबाट जनतालाई जोगाउनको लागि जुनसुकै कदम जे सकिन्छ स्वास्थ्य विशेषज्ञहरूलाई र सर्वदलीय संयन्त्रसम्म बनाएर अहिले जे हामीले गर्नुपर्छ भन्यौँ त्यो काम गरेर हामी यसमा बढ्छौँ। र अर्को कुरा सुन्नुहोस्, हामी नेपाली काङ्ग्रेसका देशभरिका हाम्रा नेता कार्यकर्ताहरूलाई कोभिडका विरुद्धमा जनताको पक्षमा, बिरामीका पक्षमा, सङ्क्रमितको पक्षमा सरकारी पैसाको मात्रै मुख नहेरेर हामी आफू के गर्न सक्छौँ, सरकारी सहयोग मात्रै मुखेर त्यो कुरा हामी निर्देश अहिले गर्नु नि त। सरकार चाहिँदैन रहेछ त्यसलाई त। सुन्नुहोस्, मैले भन्दैछु त, मलाई हिजो काम गर्ने बेला सरकारले थुन्न खोजे होइन, बाटो छेके होइन, तपाईँले भनिरहनु भएको होइन। र अहिले हाम्रा साथीहरू हिजो हाम्रा नेताहरू जिल्लामा काम गर्न जाँदाखेरि सरकारले रोके होइन, त्यस कारणले हामीलाई कामै गर्न दिँदैन। जब काम गर्ने भएर एउटा कार्यक्रम योजना बनाएपछि काम रोकिदियो भने के हुन्छ? ल म पो जबरजस्ती भयो नि गर्छु भनेर म त्यो कुरामा रमाउने बानी परेको, लड्न भिड्न, जेल बस्न परे, कुस्ती खेल्न तयार भएर हिँडेँ। मेरा साथीहरू हिँड्नुभयो, मेरा जिल्लाका काङ्ग्रेसका कार्यकर्ता, नेता र भातृ साथीहरू सबै जिल्लामा त्यसरी परिचालन हुन्छ भन्ने छैन नि। तर तपाईँको सभापति प्रधानमन्त्री बन्नलाई हिजो तपाईँकै पार्टीमा काङ्ग्रेसमै बसेर त्यत्रो चाहिँ काङ्ग्रेसभित्र चाहिँ लामो समयसम्म काङ्ग्रेसमा विभिन्न महत्त्वपूर्ण पदमा बस्नुभएका महन्त ठाकुर नै बाधक देखिनुभयो। खोइ त उहाँलाई मिलाउनु सक्नु भएको छैन तपाईँहरूले? सुन्नुहोस्, कुरा के हो भने सबैको इच्छा आकाङ्क्षा बढ्यो मात्रै होइन, बढाइएपछि अब छोरा पनि धेरै भएपछि भिन्न भएर हिँड्न खोज्छन् होइन, एक ठाउँ कोही बस्दैनन्। अब तर एउटा क्रम जारी के भएको छ भने हिजो हाम्रो विजय गसेदारज्यू लगायतका अरू नेताहरू पनि धेरै जानुभएको थियो। अहिले त्यो अब पार्टीबाट चाहिँ बाहिरिनीमा यदि जल्दो बल्दो नेता भएर बसेको कोही थियो भने सबभन्दा ठुलो चाहिँ विजय गसेदार हो। उहाँ फर्किसक्नु भएको छ, अरू धेरै नेताहरू फर्किनु भएको छ, उहाँहरू पनि फर्किनु होला। उहाँको यदि तर बाधक बन्नुभएको छ शेरबहादुर प्रधानमन्त्री, यदि उहाँ चाहिँ महन्त ठाकुरजीकै कुरा गर्नुहुन्छ भने काङ्ग्रेसमा रहिरहनु भएको भए रामवरण यादवजीभन्दा पहिला राष्ट्रपति उहाँ बन्नुहुन्थ्यो। अब त्यो भाग्यले घचाडिरहेछ उहाँलाई। अब अहिले पनि केहीले घचाडिरहेको थाहा छैन। किन उहाँ शेरबहादुर देउवा विरुद्ध यसरी लाग्नु भएको? लाग्नु भएको छ कि लगाइनु भएको छ कि त्यो कुरा उहाँहरूले जान्नु होला, म जान्दिनँ। तर म के चाहिँ मैले जानेको छु भन्दाखेरि हिजो प्रतिनिधि सभा भङ्ग गरेपछि केपी ओलीको कदमलाई असंवैधानिक मात्रै नभनी प्रतिगमन हो भनेर उहाँहरू हिजो सडक आन्दोलनमा आउनुभयो। आज त्यही ओलीजीलाई फेरि मत दिन तयार हुनुभयो भने अब के भन्नुहुन्छ? जनताले के भन्लान्? तपाईँ के भन्नुहुन्छ? मैले सिधै भन्नुपर्दा त्यसमा केही लोभ पाप छ होइन भने हिजो त्यही मान्छे सडकमा उत्रिनुभयो केपी ओलीजीको बहिर्गमनका लागि। त्यही मान्छे फेरि उहाँलाई नै प्रधानमन्त्री बन्नुपर्छ भनेर हिँड्नुभयो भने तपाईँ बुझ्नु, तपाईँहरूले भोट दिन थाल्नु पऱ्यो नि त। जनता समाजवादी पार्टी उपेन्द्र र बाबुराम तपाईँहरूलाई समर्थन गर्ने। मैले प्रश्न के काङ्ग्रेसले फोड्न खोज्यो भनिरहेको छन् राजेन्द्र महतो। सुन्नु न, फोर्ने एक ढिका भएर आयो अहिले। हिजो आन्दोलन गर्ने बेलामा प्रधानमन्त्री केपी ओलीजीको कदम प्रतिगमन हो, असंवैधानिक हो, अप्रजातान्त्रिक हो, लोकतान्त्रिक हो भएर हिँड्ने बेलामा एक ढिका भएर आउनु भएको छ भने त्यो केपी ओलीजीको बहिर्गमनको लागि आउनु भएको, त्यो बहिर्गमनलाई स्थायित्व दिनका लागि वा अर्को सरकार बनाउनका लागि एक ढिका भएर आएपछि फोर्ने फार्ने विभाजन कुरा कसले गर्छ? त्यसो भए शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन केले रोकेको छ? अब के छ जटिल? होइन, शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनलाई लालयित भएर यहाँ चाहिँ अब अगाडि सर हिँडेको मान्छे होइन। तर अङ्कगणित पुगेको छैन नि। सुन्नुहोस्, त्यसैले पटक पटक अरू राजनीतिक दलहरू र हाम्रा पार्टीका नेताहरूले नै भन्दा पनि उहाँले यो कुरामा चाहिँ अगाडि बढ्नु भएन। स्पष्ट भाषामा टाउका गर्नेको खेलमा काङ्ग्रेस कमजोर छ। त्यसैले काङ्ग्रेस हिजो पनि यसलाई विशेष ध्यान दिएन, किन अङ्कगणितमा हामी कमजोर छौँ भनेर होइन। अब त्यो त धेरै ज्याजती नै भयो भन्ने किसिमले सबै लागेपछि काङ्ग्रेस लाग्दियो। काङ्ग्रेसले लाग्ने बित्तिकै यो चाहिँ विश्वासको मत पनि घुम्यो। त्यसैले यो देशमा हरेक किसिमको देशलाई निकास नपाएको बेलामा हरेक पटक काङ्ग्रेसको अगुवाईमा देशले निकास पाएको छ। मलाई के लाग्छ भने काङ्ग्रेस जस्तो पार्टी जसले पञ्चायत सिद्ध्याउने बेलामा पनि, राणा शासन ढाल्ने बेलामा पनि, 62-63को आन्दोलनमा पनि
अब संविधान दिन पनि संविधान कार्यान्वयन गर्न पनि पञ्चायत ढाल्न जेसुकै होस् होइन, त्यसमा काङ्ग्रेसको अग्रिम भूमिकालाई सबैले चित्त बुझाएका छन्, सबैले स्वीकारेका छन्। जनआन्दोलन पनि काङ्ग्रेसका गणेशमान सिंहकै नेतृत्वलाई सबले स्वीकार्या हो। यो पटक काङ्ग्रेसले सरकारमा बसेर चुनावमा जाने बेला पनि बरु आफू हार्छ, देश र जनतालाई संविधानलाई जिताउन खोज्छ। यो कुरा किशनजीले चुनाव हारेर पनि के देशमा चुनाव गराउनु भयो। यहाँ चाहिँ हिजो शेरबहादुर देउवाको नेतृत्वमा मै मन्त्री थिएँ, त्यो बेला चुनाव गराउनु हुँदैन, तपाईँहरू हार्नुहुन्छ भन्दा भन्दै पनि देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, संविधान चाहिँ कार्यान्वयन हुनुपर्छ, चुनाव भइरहने संविधानलाई जोगाउनुपर्छ, हामी हार्नु जित्नु सवाल छैन भनेर काङ्ग्रेस चुनावमा गयो। आखिर हामी हार्यौँ पनि, यो प्रक्रिया अहिलेसम्म जोगाइरहेका छौँ काङ्ग्रेस सरकारले पनि। त्यसैले यी कुराहरूलाई जोगाउनको लागि काङ्ग्रेस चाहिन्छ। चुनावमा गएपछि कम्युनिस्टले चुनाव गराउँदा 54 सालको निर्वाचनमा वामदेवले के गरे? स्थानीय चुनावमा सबै पार्टीलाई बढाएर कुराहरू भरे, सारा आफ्ना गुन्डाहरू प्रयोग गरे, पुलिसलाई चाहिँ आइजिपी प्रकरण तपाईँलाई थाहा छ, इन्सपेक्टर भएको मान्छेलाई डिआइजी बनाएर हिँडे। त्यस कारणले गर्दाखेरि त्यसैले भोलि चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र चाहिँ भ्यालुहरू समाप्त हुँदै जालान्। चुनावमा जबरजस्ती होला, काङ्ग्रेसले जस्तो निष्पक्ष भएर आफू हारेर पनि चुनाव गराउने स्थिति नहोला भन्ने अरू पार्टीहरूलाई लागिरहेछ। यदि भने काङ्ग्रेसलाई भोट हालेर राष्ट्रपतिले भोलि दिनुभएको समयभित्र कुन तरिकाले सरकार बन्छ त? माधव नेपालको ग्रुपलाई फकाउनु भएकै छ शेरबहादुर देउवाले, भीमराव र माधव नेपाललाई बोलाएर। अब बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीहरू बाहिर बसाउँ, नयाँलाई फ्रेसलाई ल्याएर राष्ट्रिय सहमतिको सरकार बनाऊ, पूर्व प्रधानमन्त्रीहरू निर्देशक समिति भएर बसौँ भन्नुभएको छ। अब कसरी होला त? भोलि 9 बजेसम्मको म्याच छ राति। सुन्नु कसरी होला भन्ने कुरा भन्दा पनि मैले अहिले भने एउटै कुरा, यदि राजनीतिक नेताहरूमा दलहरूमा नैतिकता छ, देशप्रतिको भावना राम्रो छ, जनताप्रतिको भावना राम्रो छ, अहिले साँच्चै नै हिजो के भन्छ केपी ओलीजीले गरेका कामहरू सबै देश विरोधी, जनविरोधी, विकास विरोधी, भ्रष्टाचार जन्य नै हो यदि भने, हिजो भने जस्तो हो भने, ती भन्नेहरूको मुखमा बुझो लाग्न भएन। उहाँहरू एक ठाउँमा बस्नु पर्यो। होइन, शेरबहादुर देउवालाई दिनुपर्छ भन्ने छैन। नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने छैन। जो पनि हुन्छ, जिम्मेवार मान्छे बन्नु पर्यो, भोलि मुलुकलाई हाँक दिने मान्छे बन्नु पर्यो। र शेरबहादुर देउवा चाहिँ त्यस्तो गुण केही छ भने म के भन्न चाहन्छु भने, कम्युनिस्टहरूभित्र हिजो नेकपा एक ढिका भएको बेला थियो। माधव नेपालजी र प्रचण्डजीमा पनि त्यो क्षमता देखिएन। केपी ओलीजी 2/3 नजिकको बहुमत सरकार चलाउन सक्नु भएन र माधव नेपालजी र प्रचण्डजीले त्यो आफ्नो प्रधानमन्त्रीलाई ठिक ठाउँमा राख्न सक्नु भएन भने आफूले के चलाउनु होला? यतापट्टि मधेस केन्द्रित दलहरूको कुरा मैले भनिरहनु पर्दैन। महन्त ठाकुर र शेरबहादुरको आलो पालो भन्ने आइरहेछ नि। होइन, सुन्नुहोस् न, त्यो मैले त्यो स्थिति अब त्यति साह्रो उचित देखिरहेको छैन। अब बाबुराम भट्टराईजीको कुरा गर्ने हो भने त अब उहाँको कुरा त अब उहाँले आफैले पनि बस्दिनँ भनेर अर्कालाई बनाउने भनिसक्नुभयो। उहाँको नाउँ लिने कुरा पनि आएन। उहाँलाई फेरि मुस्किलले काङ्ग्रेसले जिताएर राखिदिया हो होइन। उहाँको जनमत आफ्नो ढङ्गबाट पार्टीभित्र पनि अब धेरै कुरा भन्न देखिया छ। अब त्यस कारणले उहाँको पनि कुरा भएन भनेपछि शेरबहादुर देउवासँग चाहिँ उहाँ प्रधानमन्त्री हुन लालायित भएर हिँडेको मान्छे होइन। यो सबै घटनाक्रमले प्रमाणित गरेका छ र उहाँलाई जिम्मा लाउँदा अहिले आफ्नो सरकारको 2/3 नजिकको बहुमत हुँदा पनि सरकार सञ्चालन गर्ने नसक्ने कम्युनिस्टहरूको अगाडि पार्लियामेन्टमा हिजो 6वटा पार्टीलाई मिलाएर सरकार चलाउने शेरबहादुर देउवा, सबैलाई मिलाएर हिँड्ने शेरबहादुर देउवा, धेरैवटा पार्टीलाई मिलाएर चुनाव गराउने शेरबहादुर देउवा। त्यसैले शेरबहादुर देउवासँग एउटा कम्प्रोमाइजिङ एउटा चाहिँ लिडरसिप अथवा कम्प्रोमाइजिङ पर्सनालिटीको रूपमा उहाँ नेपालको राजनीतिक इतिहासमा देखिनु भएको छ। शासकीय सञ्चालनको चाहिँ पृष्ठभूमिमा उहाँले त्यो कुरा पटक पटक प्रमाणित गर्नुभएको छ। त्यसैले अहिले पनि एउटा अभिभावकको भूमिका निभाउनु पर्ने पार्टी र दोस्रो ठुलो पार्टी र अनुभवी नेता र परिस्थिति मैले भने जस्तो अप्ठ्यारो परिस्थितिमा नै मुलुकलाई हाँकेर प्रमाणित गरेर देखाएको नेता र चुनाव आफू हारेर पनि नेपाली जनता जितोस् र निष्पक्ष रूपमा चुनाव गर्नुपर्छ भन्ने नेता भएको हुनाले केही समयपछि चुनाव पनि नजिकै आइरहेको हुनाले यो पृष्ठभूमि पनि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई यसलाई सफलतापूर्वक यसलाई संस्थागत रूपमा विकास गर्नका लागि पनि र सबैतिर बसेका चुच्चाहरूलाई एक ठाउँमा राखेर सरकार सञ्चालन गरेर चुनाव दिएर
सोक्सा लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई चाहिँ यसलाई चाहिँ हामीले सबैको भावना अनुसार सञ्चालन गर्न शेरबहादुर देउवा भए अरूभन्दा उपयुक्त हुन्छ भनी जनताको पनि चासो सामाजिक सञ्जालमा हेर्नु भएको छ तपाईँले केपी ओलीलाई हटाएर त्यही शेरबहादुर देउवा त्यही माधव नेपाल त्यही प्रचण्ड त्यही बाबुराम ल्याएर केही पनि हुने छैन। अहिले सुन्नुहोस् न, अब अहिले चाहिँ के फरक पाइन्छ शेरबहादुर? सुन्नुहोस् न भने हामीले अहिले आकाशबाट खोजेर ल्याउने पनि होइन, हामीले पतालबाट खोजेर ल्याउने पनि होइन, हारेर बसेका मान्छे प्रधानमन्त्री हुने पनि होइनन्, सांसद नभएर हुने पनि होइनन्। त्यस कारणले यो स्थितिमा त्यो भयमध्येको हामीले छान्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा लेखेका कुराहरूमा केही सत्यता होलान्, केही विरोधी भएको हुनाले त्यो लेखेका होलान्, कोही शासनमा बसेर जो भने अब फ्रस्ट्रेट भएर लेखेका होलान्, कसैलाई त्यो कुरा मनमा लागेर भनेका होलान्, त्योतिर म जान चाहन्न। र म यी सबैको भावनाको पनि सम्मान गर्दै मैले भन्न के चाहन्छु भने भयमध्येबाट बेस्ट पर्सनालिटी छान्नुपर्दा को हो त? यसले हाम्रो भनाइ पनि छ एउटा, बेस्ट एमङ द वर्स्ट भने पनि त्यो शेरबहादुर देउवा नै हो भन्ने स्थिति अहिले छ। अब म अन्तिममा छु। यदि बहुमत भोलि बेलुका 9 बजेसम्म पुर्याउन सकेन, 30 गते 9 बजेसम्म पुर्याउन सकेन, राष्ट्रपतिले दिएको समयसम्म सकेन भने त फेरि पनि ठुलो दलको हैसियतले केपी ओली नै प्रधानमन्त्री हुन्छन् अनि संसद विघटन गरेर चुनावमा लैजान्छन् 30 दिनमा विश्वासको मत नपाएपछि भन्नेहरू छन्। तपाईँ के भन्नुहुन्छ? सुन्नुहोस्, हो यो तपाईँ अहिले धेरै महत्त्वपूर्ण विषयमा तपाईँ प्रवेश गर्नुभयो। यो कुरा चाहिँ माधव नेपालजी र प्रचण्डजीले बुझ्नुपर्छ सबभन्दा धेरै। त्यहाँबाट मधेस केन्द्रीय दलहरूले बुझ्नुपर्छ धेरै। मधेस केन्द्रीय दलहरू सत्ता नपाउन्जेल संविधान संशोधन भन्ने, सत्ता पाएपछि बिर्सिने, र उहाँले संविधान संशोधनभन्दा बाहेक के एजेन्डा छ अर्को? र अहिले चाहिँ केही मान्छेहरू आफ्नो छोड्न पर्यो भनेको छ, केही छोडिदिएको छ, केही छोड्न बाँकी छन्। म उहाँको मधेस केन्द्रीय दलको दुईवटा एजेन्डा अहिले, एउटा आफ्ना पक्राउ परेका मान्छे छोडिनुपर्ने, अर्को मधेसको चाहिँ लागि अब संविधान संशोधनको बारेमा नेपाली काङ्ग्रेसको सुशील दाईको सरकारले पनि त्यो प्रस्ताव अगाडि सारेको छ, शेरबहादुर दाईको नेतृत्वको सरकारले अगाडि सारेको छ। तर पार्लियामेन्टमै पचकारेर केपी ओलीजीले संविधान संशोधन हुँदैन भनेर बोल्नु भएको छ उहाँले। जब उहाँको सत्ता गिर्न खोज्छ त्यो बेलामा अनि उहाँहरू त्यो टाउको गन्ती, संसदहरूको टाउको गन्तीको खेलमा अनि उहाँ लाग्नुहुन्छ। ल एकछिनलाई माया ल्याउँ। चौधरीजी लगायत अरू नेताहरू, मधेस केन्द्रीय दलका नेताहरू जो जेलमा पर्नु भएको छ, कार्यकर्ता जो पर्नु भएको छ, यदि उहाँहरूले गल्ती गरेको छैन, उहाँहरू अपराधी होइन भने जेलमा किन राख्ने? निहत्या जनतालाई जेलमा राख्नु पाइन्छ? 3 वर्षसम्म यो केपी ओली सरकार के बस्यो? छोड्नु पऱ्यो नि त। होइन अपराधी हो भने उहाँको सरकारको टाउको गन्तीमा चाहिँ सङ्ख्या बढाउनलाई अनि छोड्न पाइन्छ? त्यसैले केपी ओलीको सरकार आफ्नो स्वार्थको लागि गलत तरिकाले, असंवैधानिक तरिकाले, अराजकतापूर्ण तरिकाले निर्णयहरू गरिआएको छ। यो पनि प्रमाण हो नि। मैले फेरि भन्न चाहेँ, गल्ती गरेका छैन बिचरा जनतालाई किन थुनेर राख्ने? किन नेताहरूलाई थुने? किन कहाँ थुने? गरेका छ, यदि साँच्चै गरेका छ र प्रमाण पुगेको छ भने फेरि उहाँलाई चाहिँ विश्वासको मत दिनलाई छोड्ने भन्दा हास्यास्पद कुरा हो किन? तर काङ्ग्रेसले चाहिँ यसलाई छिनोफानो गरौँ, संविधान संशोधन गरौँ, यो कुरा पनि छलफलको विषय बनाऊ भनेर भनेकै हो। र अहिले काङ्ग्रेसले त्यो कुरा भन्न अहिले पनि तयार छ। अब केपी ओली फेरि दोहोरिने देखियो नि त भोलि बहुमत पुगेन भने। अब तपाईँले भन्नुभयो अब केपी ओली दोहोरिएर चुनाव गराउँदा मैले उहाँहरूलाई चाहिँ किन सबभन्दा बढी सचेत हुन जरुरी छ भोलिका लागि भने म सबै नेताहरूलाई, चाहे माधव नेपाल समष्टिलाई होस्, तपाईँहरू किन खुट्टा कमाइरहनु भएको छ? तपाईँहरू चुनाव लड्न पर्दा काङ्ग्रेसले पुरा तपाईँलाई सहयोग गरिदिन्छ। तपाईँहरू जुन चुनाव लडाउनु भएको त्यहाँ काङ्ग्रेस तपाईँलाई जिताउन लाग्छ। तपाईँसँग एउटा समूह छ, माओवादीले सहयोग गर्ला, काङ्ग्रेसले पुरा सहयोग चुनाव जितिहाल्छन्। अब के चाहे त्यहाँ हुँदा उहाँहरूलाई यदि साँच्चै गर्ने हो केपी ओलीको सरकार हटाउने हो भने कुन पार्टीबाट लड्ने माधव नेपाल चुनाव? सुन्नुहोस् न भने पार्टी फोरेर लड्छन् नि, आफ्नो पार्टी बनाएर त्यहाँ लड्छन् चुनाव त्यो पनि कहाँ भनिसकेको छ। यदि तपाईँहरू त्यसो नगर्ने हो भने माधव के अरे यो केपी ओलीजीले चुनाव गराउनु भयो भने सबभन्दा सफाया गर्ने कसलाई हो भन्दा माधव नेपालको समूहलाई, प्रचण्डलाई हो। प्रचण्डजीको त पहिला पनि काङ्ग्रेसलाई 40% सिट चाहियो भनेर चाहिँ भन्न आएको हो। काङ्ग्रेसले हामी दिँदैन सक्दैनौँ भन्यौँ। त्यसपछि एमालेसँग गयो। एमाले भन्दा पनि त्यतिखेरको प्रचण्ड र केपी मिलेर चुनावमा जाने, सरकारको नेतृत्व आफू गर्ने, प्रचण्डको डिजाइनभित्र प्रचण्ड के अरे केपी ओलीको डिजाइनभित्र प्रचण्डजी फसे र अहिले दोस्रो ठुलो चाहिँ समाप्ति प्रचण्डजीको हुन्छ। त्यसपछि आएर
मधेस केन्द्रीय दलहरूको पनि चुनाव भइसकेपछि अहिले मैले मधेसको धेरै जिल्ला घुमेर आएको छु। मैले नेपाली काङ्ग्रेसको खेलकुद विभागको प्रमुखको हैसियतले म अहिले देशभरि कोभिड र नन कोभिड बिरामीहरूलाई रगत अभावको कारणले मर्न दिन हुँदैन भनेर 77 जिल्लामा नेपाली काङ्ग्रेस खेलकुद विभागले रक्तदानको अभियान सञ्चालन गरेको छ। 3 दर्जनभन्दा बढी जिल्लाहरूमा यो भइसक्यो र अरू क्रममा छन् र अहिले मैले विज्ञप्ति निकालेर जहाँ समस्या छ रगतको हामीले जिम्मा लिनुपर्छ भनेका छौँ। सरकारले जिम्मा लिने कुरा छोड्नुहोस्, कम्युनिस्टहरूले कहाँ गरेका छन् रक्तदान कार्यक्रम? हामी विभागले मेरो पार्टीको सभापति शेरबहादुर जेवाज्यूसँग सल्लाह गरेर मैले चाहिँ देशभरि कार्यक्रम राखेको छु। अहिले पनि म त्यहाँ चाहिँ भेटघाटमा जाँदैछु। मैले जिल्लामा तपाईँलाई अघि भनेको कोभिड यो चाहिँ उपचार केन्द्र स्थापना गर्नेदेखि लिएर सबै कार्यमा मैले सभापतिसँग सल्लाह गरेर उहाँले गो अहेड भनिरहनु भएको छ। म अहिले पनि मेरो कार्यक्रमको तयारीको बारेमा ब्रिफिङ गर्न म जाँदैछु अहिले, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा काङ्ग्रेसका कार्यकर्ताहरू बाहिर बसेर नि काम गरिरहेछन्। पार्टी सभापतिज्यू खालि आफू प्रधानमन्त्री हुनका लागि मात्रै होइन, गलत तरिकाले सरकार सञ्चालन भइरह्यो र कोभिडको महामारी र जनता जोगाउन अब गाह्रो हो भन्ने समेत हिसाब हिँडेको हो। चुनाव हुनै थाल्यो, प्रधानमन्त्रीले नै चुनाव गर्न दिन आयो, अर्को नेतबाट सरकार सम्भव भएन भने सबभन्दा नोक्सानी उहाँहरूले बेहोर्नुपर्छ। तपाईँले भन्नुभएको त काङ्ग्रेस त के बराबर छ काङ्ग्रेसलाई? काङ्ग्रेसको दुईटै हातमा लड्डु छ। काङ्ग्रेस लड्डु होइन कि काङ्ग्रेस यो सन्की सरकारले, यो उत्तौलो सरकारले, यो उखान टुक्कावाले सरकारले आफ्नै पार्टीभित्र पेलान दिएर 2/3 नजिकको सरकार भङ्ग गर्ने बित्तिकै अथवा चाहिँ प्रतिनिधि सभा भङ्ग गर्न सिफारिस गर्ने बित्तिकै काङ्ग्रेस त जुनसुकै बेला चुनाव हुनसक्छ भनेर होसियारीका साथ अलर्ट बसेको छ। हामी जहिले पनि ब्यालेट बक्समा जानलाई कहिले पनि हिचकिँदैनौँ, हिजो पनि हिचकिँदैन, भोलि हिचकिँदैनौँ। हामी ठुलो दल भएर आउने नै हो, हामी चुनाव जित्ने हो। नोक्सान जसलाई पर्छ ऊ बढी चाहिँ यहाँ होसियारी हुनुपर्छ। मलाई के लाग्छ भने भोलि अन्तिम अवस्थासम्म जसरी हिजो महन्त ठाकुरजीको समूहले केपी ओलीजीलाई मत दिन्छ भन्ने कुरामा 79% नेपालीहरूले चाहिँ त्यो विचार राखेका थिए। तर अन्तिममा गएर काङ्ग्रेससँग छलफल भइसकेपछि अरू दलहरूसँग छलफल भएपछि उहाँहरू न्युट्रल त बस्नुभयो नि। त्यसकारण भोलिको दिनमा पनि उहाँहरूले विवेकपूर्ण ढङ्गले निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले उहाँहरूको सहयोग रहँदैन भएर अहिले नै भनिहाल्न हतार छ भन्ने लाग्छ। अब वेट एन्ड सी गरौँ त्यो के हुन्छ। अन्त्यमा प्रचण्डले तपाईँहरूको सरकारमा कोलिएसन पार्टनर हुँदाहुँदै उता सरकारमा हुँदाहुँदै यता केपी ओलीसँग गठबन्धन गरे त तपाईँहरूको अगाडि जगजाहेर छ। तर अहिले कसरी विश्वास गरेर फेरि तपाईँको शेरबहादुर देउवा तपाईँको सभापति प्रचण्डसँग यसरी त्यो होइन, फेरि धोका हुन्छ भन्ने लाग्दैन? त्यो विश्वासको कुरा होइन। विश्वास नगर्दै पनि विश्वास आर्जन गरेर मुलुक र जनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हिफाजत गर्नका लागि यसलाई संस्थाहरू विकास गर्न लाग्नुपर्ने हुन्छ नेताहरूले। त्यसकारणले राजनीतिमा सधैँभरि शत्रु व्यवहार हुँदैन र सधैँभरि यो विवेक नपुर्याउने पनि हुँदैन, चेतलान नि। त्यसकारण हिजो त्यति मात्रै होइन, माओवादी र काङ्ग्रेसको कोलिसन गभर्नमेन्ट थियो। एमालेसँग रातारात मिलेर चाहिँ तत्कालीन प्रधान न्यायाधीशका के अरे तत्कालीन यो अख्तियार दुरुपयोग अनुसन्धान आएको प्रमुखको चाहिँ विरुद्धमा चाहिँ महाभियोग लिएर आयो। कम्युनिस्ट त्यो जात हो नि। म यो जात राम्रोसँग चिन्दछु, त्यसैले अहिले म धेरै कुरा भन्न चाहन्न विश्वास र अविश्वासको कुरामा चाहिँ। तर यति हुँदाहुँदै पनि सरकार बनाउने त यिनै दलहरू हुन्, सरकारको दल बनाउनलाई खेलोमेलो गर्ने यिनै नेता हुन् र यिनीहरू पनि हन्डर खाँदा ठुलो सपना बोकेर आएको प्रचण्डजी सबलाई मैले भ्याइदिएँ। अब केपी ओलीले नै भ्याइदिन्छु। अब उहाँकै भाषामा, केपी ओलीजीको भाषामा यो चाँडै मरिहाल्छ, यो चाहिँ दोडा किडनी फेरिसक्यो भनेर चाहिँ उहाँ आउनु भयो भनेर केपी ओलीले आरोप लाउनु भएको छ। त्यस्तै हो भने पनि अब अथवा होइन भने पनि प्रचण्डलाई पनि लाठाडुटो पार्छु। म ठुलो पार्टी नेकपाको सभापति अध्यक्ष बन्छु, म प्रधानमन्त्री बन्छु ख्वाब लाएर आएको हो। आज बर्लङ्ग लडेर चाहिँ उहाँ चाहिँ अहिले चाहिँ सपना देखेर बसिरहेको छ नि, तोरी फुल देखिरहेको छ अहिले प्रचण्डजीले। अब प्रचण्डजीले यो होस पुर्याएनन् भने, माधवजीले होस पुर्याएनन् भने, मधेस केन्द्रीय दलले होस पुर्याएनन् भने जनता कसरी उहाँहरूका विरुद्धमा उत्रिन्छन् बिस्तारै। अहिले नै तपाईँले अहिले मलाई भन्नुभयो सामाजिक सञ्जालमा कोही नेतासँग जनतालाई विश्वास छैन, त्यस्तो चाहिँ आँधीबेरी आउनु थाल्यो सामाजिक सञ्जालमा भएर भनिरहेको छ नि। यसलाई नियन्त्रण गर्न यो राम्रो सरकार दिनु पऱ्यो, यसलाई नियन्त्रण गर्न बुद्धि फिर्न पऱ्यो नेताहरूसँग।
त्यो काङ्ग्रेसको पनि हो। मैले काङ्ग्रेसमा सबै बुद्धि पुगिरहेको छ भने होइन, काङ्ग्रेस पनि सचेत भएर हिँड्नु पऱ्यो। अझ अरूभन्दा मात्रै भएर भएन, अझै सचेत हुनु पऱ्यो। त्यसैले सबैले चाहिँ यो देशलाई खराबी हटाउन, नराम्रो कुरा हटाउन, निरङ्कुशता हटाउन र अहिले अप्ठ्यारो बेलामा महासङ्क्रमणमा जनता जोगाउन सबै दलहरू एक ठाउँमा उत्रिनुपर्छ। सबै दल निक्लिन सकेन भने पनि जो सरकारमा बसेर नराम्रो काम गर्यो उसका विरुद्धमा एक ढिका भएर र सरकारको नेतृत्व अरू नयाँले गरेर भोलि त्यो पार्टीलाई सँगै पनि सहकार्यमा आउने वातावरण सिर्जना गरेर, जसरी शेरबहादुर देउवाले हिजो गर्न सक्नुभएको थियो, त्यसरी गरेर अगाडि बढेर मुलुकलाई निकास दिनुपर्छ। होइन भने राजनीतिक खिचातानी यो चाहिँ राजनीतिक जुन ढङ्गले अधोगतितिर लागिरहेछ मुलुक, त्यो स्थिति र कोरोना भाइरसको जुन आक्रमण छ यसलाई सन्तुलन गरेर, यसलाई जिम्मेवारीपूर्ण ढङ्गबाट चाहिँ वहन गरेर चाहिँ यसलाई नियन्त्रण गर्न सकिएन भनेर यो राजनीतिलाई यदि छाडा छाड्ने हो भने मुलुक असफलतातिर, तपाईँले कुरा पनि उठाउन खोज्नु भएको थियो, मुलुक असफलतातिर धकेलिसकेको छ। यो सफल बनाउने, असफल बनाउने, देश चलाउने सबै दल र नेताहरू हुन्, प्रमुख दल र प्रमुख नेताहरू। यो बेलामा गम्भीरतापूर्वक लाग्नुपर्छ र मलाई लाग्छ यो 24 घन्टाभित्रमा चाहिँ, 24 घन्टा होइन अझै त्योभन्दा 12 घन्टाभित्रमा नै सबैले आफ्नो चेतना खोलेर मुलुक र जनताको स्वार्थलाई अगाडि सारेर आफ्ना शासकीय स्वार्थलाई, आफ्ना महत्त्वाकाङ्क्षालाई एकातिर राखेर अगाडि बढ्नुपर्छ। मुलुकको निकास त्यही हो। त्यो भोलि दिनका लागि नेताहरू सफल हुन्छन् भन्ने मलाई लाग्छ। किनभने नेपालमा धेरै अस्थिरताहरू जन्मिने खोज्छन्, धेरै अप्ठ्यारोहरू आउँछन्, अन्तमा नेताहरू बसेर त्यसलाई समस्या समाधान गरेको इतिहास धेरै भएको हुनाले, त्यस्ता घटना परिघटना धेरै भएको हुनाले भोलि पनि त्यो स्थिति आउँछ, त्यो स्थिति बन्छ र बनाउन लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो। आफ्ना सामाजिक काम, राजनीतिक सँगसँगै सामाजिक कामका बारेमा र कोभिडका बारेमा आफ्ना योजनाहरू, आफूले सारेका कामहरू आम जनतालाई, दर्शकलाई जानकारी गराइदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक मलाई पनि अहिलेको सान्दर्भिक जल्दो बल्दो विषयहरूमा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। त्यसका लागि म तपाईँ र तपाईँको सञ्चार माध्यमलाई पूर्ण रूपमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।